साथीभाइहरूलाई। अब तपाईहरुले चाहिँ वास्तवमै चाहिँ अब धेरै अपेक्षा गर्नुभएको थियो, धेरै अपेक्षा गर्दा गर्दै पनि म आउन सकिन, एकदम त्यसमा दुईमतै छैन। अपेक्षा धेरै गर्नुभएको थियो, मलाई फोन पनि आएको होइन, फोन बारम्बार फोन आएको हो। अत्यन्त बिजी भन्नाले मतलब एकदमै बिजी। मैले लगभग चाहिँ दिनको 5 वटा क्लास अनिवार्य। म चाहिँ बिहान 5 बजे नै उठेर, पौनी 5 बजे नै उठेर क्लास लिन्थेँ। पौनी 5 बजेदेखि लगभग चाहिँ 6 बजेसम्म एउटा क्लास, त्यसपछि आएर 6 बजेदेखि 7:15 सम्मको क्लास, त्यसपछि आएर 7:30 देखि 8:30 पौने 9 सम्मको क्लास, बिहान त्यस्तो क्लास। र त्यसै गरी बेलुका पनि 5:30 देखि क्लास थालेर चाहिँ झन्डै चाहिँ 10:30 बजेसम्म फेरि 3टा क्लास गर्दा बिहान र बेलुका चाहिँ मैले झन्डै 6 वटा क्लास लिनुपर्ने अवस्था। त्यो कारणले गर्दा चाहिँ टाइम नभएर, टाइम एकदमै पिक टाइम भयो। त्यो भएर चाहिँ तपाईहरुसँग म आउन भ्याइन र त्यसका लागि मैले चाहिँ सरी नै भनिहालेँ मैले साथीहरुलाई। अब नआत्तिरोस्, अब म तपाईहरुसँग 2-4 दिन, 4-5 दिन, 5-7 दिन म टाइम दिन्छु र त्यही अनुसार हामी छलफल गर्छौं। आज सम्पूर्ण साथीहरु आउनु भएको छैन, आज थोरै मात्र साथीहरु आउनु भएको छ, तर पनि नआत्तिनुहोस्। अब हामीले स्टार्ट गर्छौं नै। पढ्ने कुरा त पढ्नुपर्छ नै, यहाँ खरिदार प्लस नायब सुब्बा पढ्ने दुईटै हुनुहुन्छ भन्नुभयो। लगभग खरिदार प्लस नायब सुब्बाको थर्ड खण्ड उस्तै छ हैन। त्यो खास त्यति फरक, त्यति डिफरेन्स छैन। सम्पूर्ण कोर्सहरु जस्ताको त्यस्तै 100% नभए तापनि झन्डै 80-90% एउटै हो। त्यो अवस्था थियो खास चाहिँ। तर अब चाहिँ थियो, यो चाहिँ छ हैन कि थियो का कुरा। तर अब अहिले के छ त भन्दा अहिले चाहिँ नितान्त रूपमा फरक छ। अहिले त के त भन्दा एकदमै नितान्त रूपमा फरक छ। अहिले त अब खरिदारको पुरै चेन्ज र त्यसपछि आएर नायब सुब्बाको पुरै चेन्ज। त्यसैले चाहिँ अब त मिल्दैन, अब एउटैमा मिल्दैन। विषय नै धेरैभन्दा धेरै फरक विषयहरु छन्। अब 1-2टा टपिक, 2-4टा टपिक्स मिल्लान्, नमिल्ने हैन। तर चाहिँ जस्ताका त्यस्तै ती पनि मिल्दैनन्। जस्तो चाहिँ नायब सुब्बाको र खरिदारको पहिले मिल्थ्यो, तर अहिले मिल्दैन। अहिले फिटिक्कै मिल्दैन। अब 1-2टा 2-4टा टपिक्स मिल्ने कुरा त्यो सामान्य कुरा। 2-4टा टपिक्स मिल्छ, नमिल्ने हैन। जस्तो बजेटका कुरा मिल्ला, निजामती सेवाका कुरा मिल्ला, लेखा प्रशिक्षणका कुराहरु मिल्छ, त्यो सामान्य। तर पहिलेको जस्तो चाहिँ जस्ताको त्यस्तै धेरैभन्दा धेरै मिल्ने अवस्था चाहिँ छैन। एनीवे केही छैन, नआत्तिने। अब हामीले चाहिँ फोकस त सबभन्दा पहिले त यो नायब सुब्बाकै फोकस होला है। नासु पेपर नेपालगञ्जमा छ कि छैन भन्नु भएको छ। अब नेपाल छन् त सबै ठाउँमा छ, सबै ठाउँमा होला छ। तर चाहिँ मार्केटमा बुकको अभाव नै छ। मार्केटमा बुकको किन अभाव छ त भन्दा पटक छाप्दाखेरि पनि त्यो नपुगेकै अवस्था छ। तीन पटक छापिसक्यो, रिप्रिन्ट हानिसक्यो र पनि मार्केटलाई पुर्याउन नै गाह्रो भएको अवस्था छ। प्रत्येक स्टुडेन्टको हातमा त्यो मेरो किताब झन्डै प्राय सबैको हातमा देखियो। त्यो कारणले गर्दा छाप्छौं, पुर्याउँछौं, डेलिभर गर्छौं, केही दिनमा सकिहाल्छ। फेरि लगभग मेरै किताबको संख्या हेर्ने भने झन्डै 20-22 वटा किताब मेरै छ। मेरै किताब नै छाप्दै पब्लिकेसन जुनसुकै प्रेसमा हामी दिदैनौं। सीमित ठाउँमा दिँदाखेरि के भयो त भन्दा टाइम लागेको अलिकति। टाइम मिस्टेक छ, एक्ज्याक्टली टाइम मिस्टेक भनेको एकदमै हो। त्यसमा दुई मात्रै छैन, त्यसमा मैले एकदमै स्वीकारेको अवस्था। यो टाइप गर्ने जिम्मा मेरो हुन्थेन, मैले तपाईले लेखेर चाहिँ दिन्थेँ उहाँहरूलाई। त्यो कारणले गर्दा चाहिँ अलिकति के गर्नुहुन्थ्यो त भन्दा त्यो उहाँहरूले चाहिँ अलि हतारमा चाहिँ गर्नुहुन्थ्यो। तर अहिले चाहिँ पछिल्लो समय चाहिँ सबै अपडेट गरेर हेर्दैछु, सबै सम्पूर्ण कुरा एकचोटि आफै पढ्दैछु, सबै आफूले लेखेका कुरा सबै पढ्दैछु। फलस्वरूप त्यसमा चाहिँ चाहिएका कुराहरू, त्यसमा चाहिँ टाइप मिस्टेक भएका कुराहरूलाई मैले रिकनेक्सन गर्दैछु, त्यसलाई करेक्सन गर्दैछु। एनीवे है, ल यी कुराहरू छ। यी कुराहरूलाई चाहिँ अब हामी जसरी हुन्छ, जुन तरिकाले हुन्छ, यसलाई हामी ह्यान्डलिङ गर्छौं, यसलाई हामी चाहिँ अब अगाडि बढाउँछौं है। ठिक छ, समग्रमा किताब त मेरो किताब नै फलो गर्नुपर्छ, त्यसमा त दुई मात्रै छैन। फलो त मेरै किताब गर्नु होला, किनकि सबैभन्दा बृहत किताब, सबैभन्दा व्यवस्थित किताब, सबैभन्दा एज अ होल टोटल समेटेको किताब हो। त्यसमा दुई मात्रै छैन, त्यो कुरा त सधैँ छ। सामान्यतः टाइम मिस्टेक हो, त्यो टाइम मिस्टेकले पनि लेख्ने पेपरलाई त्यति हेम्पर गर्दैन। जीकेमा हुन्थ्यो भने हेम्पर गर्छ, लेख्ने पेपरका लागि चाहिँ डोन्ट वरी, नो प्रब्लम। सामान्यतः टाइप मिस्टेकले केही गर्दैन, यसै बुझिन्छ। ओके है, अब यी कुराहरूलाई छोडौँ साथीहरु। आज हामी चाहिँ अब विषयवस्तुमा जान्छौँ। सबभन्दा पहिले त अब आज जम्मा अघि सरले भन्नुभएको छ झन्डै 70-72 जना हामी 70-72 जना मध्येमा चाहिँ हामी जम्मा आज 25 जना मात्रै छौँ। र भोलि आउँदाखेरि भोलिका साथीहरुको त्यो कुरा छोड्छ। म भोलि एक दिन तपाईहरुलाई चाहिँ एक्जाममा कस्ता प्रकृतिका क्वेशन आउँछन् भन्ने कुरा छलफल गर्छु। सबै साथी एज अ होल टोटल साथीहरुलाई चाहिँ त्यो जानकारी हुने गरी भोलि त्यो छलफल गर्छु। कस्ता प्रकृतिका क्वेशनहरु आउँछ, कुन मोडालिटीका क्वेशनहरु आउँछ है। रासो बुक पनि आएको, रासो बुक आउँदैछ भाइ, 1-2 दिनमा आउँदैछ। रासोको बुक 1-2 दिनमा आउँदैछ, प्रेसमा छ, 1-2 दिनमा आउँदैछ। ओके, मैले के भन्दैछु भने यहाँ चाहिँ भोलि म तपाईहरुलाई चाहिँ लगभग कस्तो प्रकृतिका क्वेशन आउँछन् त्यतातिर जान्छु। आज कुनै एउटा सानो टपिक्सको बारेमा आज हामी छलफल गर्छौं। आज
भोलि चाहिँ सबै साथीहरू जमघट भइसकेपछि तपाईहरुले चाहिँ क्वेशन कति क्वेशन झन्डै 20 देखि 25 वटा क्वेशन सोच्नु छ भने 20 देखि 25 प्रकृतिका क्वेशन त हामीले जम्मा 17 वटा क्वेशन सोध्यौं तर चाहिँ 20 देखि 25 प्रकृतिका क्वेशन सोध्छ त्यो प्रत्येक प्रकृतिको क्वेशनलाई चाहिँ तपाईहरुलाई म हल गर्न सक्ने भन्छु जुनै क्वेशन पनि सोधिसकेपछि जुनसुकै क्वेशन सोधिसकेपछि त्यसलाई चाहिँ मैले जानिन मैले बुझिन मलाई कठिन भयो भन्ने अवस्था चाहिँ नरहोस् भन्ने तरिकाले चाहिँ म अगाडि बढ्छु तर आज चाहिँ त्यो कुरा त्यो विषयवस्तुमा म जादिन किनकि आज हामी सबै साथीहरु चाहिँ आइसकेका छैनौं र भोलि कसैको धेरै भन्दा धेरै साथीहरुको सोध्दा भोलि त्यसलाई चाहिँ हामी त्यसलाई डबल टाइम दिदैनौं त्यसैले म एउटा सानो टपिक्स बारेमा छलफल गरिहाल्छु आज र भोलि चाहिँ त्यसपछि हामी के गर्छौं त भन्दा साथीहरु के गर्छौं त त्यो 25-30 प्रकृतिका क्वेशनहरु आउँछन् तिनैको बारेमा छलफल गर्छौं र त्यसपछि आएर एन्सर क्वेशन मोडलबाट जसरी भन्नुहुन्छ तपाई जसरी भन्नुहुन्छ म त्यो मोडालिटीबाट जान्छु तपाई जसरी भन्नुहुन्छ म त्यही मोडालिटीबाट अर्थात त्यही तरिकाबाट के गर्छु त अगाडि बढ्छु राइट अब साथी अब बुझ्नु पर्यो कि अब जान्नु पर्यो के त भन्दा भोलि पनि यही टाइम हो सर भन्नुभएको छ हैन भोलि तपाईहरुको सल्लाह अनुसार जुन टाइम भन्छु मैले एउटा टाइम चाहिँ मैले आज एउटा मैले पढाइरहेको क्लासलाई मैले चाहिँ आज बिदा गरेको खास चाहिँ बिदा गरेको भन्नाले एक दिन चाहिँ मैले आज ब्रेक गर्छु भनेको यही तपाईहरुसँग आउनलाई त्यो सल्लाह गरेर भोलि 8 सायद 8 बजे गरौँला 8 बजे गरौँला हुन्न 8 बजे नै गर्दा ठीक होला नि के हुन्छ भन्नु त यही टाइम गरौँला भनेर त हैन सर 8 बजेले के हुन्छ सर अहिलेसम्म 8 बजे नै हो सर क्लास टाइम 8 बजे नै हुन्छ सर हुन्छ 8 बजे नै गरौँला मैले आखिर जुन बजेको भने एक टाइमको क्लासलाई मैले पोस्टपोन गर्ने एक टाइमको क्लासलाई मैले छोडियो यो टाइमको छोड भने पनि यो टाइमको के रे यो टाइम भयो भने म यो टाइमको यता छोड्दिन्छु र 8 बजेको नै 8 बजेको क्लासको लागि म आजदेखि त्यो 8 बजे पढाएर चाहिँ म भोलि 2-4 दिन आउन भन्ने त्यो तरिकाको चाहिँ उहाँहरुलाई छुट्टी गर्छु अनि तपाईहरुलाई चाहिँ केही त्यो विषयवस्तुको बारेमा छलफल गर्छौं अब हामीले चाहिँ वास्तवमा चाहिँ मैले भनिहाले भोलि सबै साथीहरु उपस्थित भइसकेपछि मात्रै म ती विषयवस्तुमा जान्छु आज एउटा कुनै टपिक्स बारेमा छलफल गरौँ यनि कुनै टपिक्स यो वाक्य भन्ने कुरा छैन कुनै टपिक्स जुनसुकै टपिक्स बारे पनि हामी छलफल गर्छौं आज यसैको बारेमा छलफल गर्ने ल भन्नुस् तपाईहरुको इच्छा अनुसार कुन चाहिँ टपिक्सको बारेमा छलफल कुन चाहिँ टपिक्स थर्ड खण्डकै भन्नु भएको छ के रे सरले चाहिँ थर्ड खण्डको भन्नु भएको छ थर्ड खण्डको कुन चाहिँ लेखा भन्नु भएको छ वर्ष के हो लेखा भन्ने कुरा लेखा भने त थर्ड खण्डमा लेखा पनि छ आफ्नो ठाउँमा छ हैन लेखा त भन्नु भएको छ र लेखालाई सुरु नगरौँ कि फेरि लेखा जटिल टपिक्स भएको भएर चाहिँ अन्य साथीहरुले मेरो छुट्यो भनेर भन्छन् कि लेखा राजस्व प्रशासनलाई चाहिँ नगर्ने हो कि राइट त्यही भएर नगरौँ कि भोलि हाम्रो त आज नलेखा आज सकिन्छ न सार्वजनिक प्रशासन आज सकिन्छ ल आज बजेटकै सुरुवात गर्दियौ ल आज बजेटकै सुरुवात गरौँ हुन्छ त यही गरौँ जुन गरे नि हुन्छ बजेट गरौँ किन बजेट गरौँ भने साथी हो यो एउटा सकिन्छ चिटिक्क सकिन्छ तर लेखा पढाउँदा मैले तपाईलाई फरक ढंगले पढाउँछु एउटा लेखा जान्दा सरकारी लेखा व्यावसायिक लेखा राजस्व लेखा धरोहर लेखा जान्ने तरिकाले अगाडि बढ्छु ओके आज हामी बजेटको बारेमा छलफल गरौँ बजेटको बारेमा छलफल गरौँ यो एकदम सटिक तरिकाले बुझ्नुस् बजेट गाह्रो चिजे बजेट गाह्रो भनेर दिमागमा मान्छेको दिमागमा बस्छ यो बजेट गाह्रो चिजे बजेट भेरी सिम्पल सजिलो मध्येको सजिलो टपिक्स के हो भन्दा बजेट अब तपाईहरुले आज बजेट पढ्दाखेरि बजेटलाई के बुझौँ त भन्दा मान्छेले बजेट गाह्रो हो जटिल हो टेक्निकल पार्ट हो भन्छ केही पनि टेक्निकल है एकदम भेरी सिम्पल बजेट भनेको के हो त भन्दा पैसा रुपैयाँ है हामीले त्यही पैसा अर्थात त्यही रुपैयाँको बारेमा पढ्ने आज हामीले सरकारी बजेट नामै त सरकारी बजेट छैन त्यसैले आज हामी सरकारी बजेटको बारेमा छलफल गर्दैछौँ यो बजेट भनेको खास के हो त भन्दा पैसा हो अर्थात बजेट भनेको के हो त भन्दा रुपैयाँ कसको पैसा हो अर्थात कसको रुपैयाँ हो त भन्दा सरकारको पैसा अर्थात कसको पैसा त भन्दा सरकारको पैसा अर्थात सरकारको रुपैयाँ हो सरकारको राइट यो हामीले बुझ्यौं पैसा अर्थात त्यो पैसा हाम्रो पनि त पैसा हुन्छ हाम्रो पैसालाई पनि त बजेट त भन्छौं नि हामी तर हामीले पढ्ने बजेट भनेको हामीले व्यक्तिको बजेट हैन हामीले पढ्ने बजेट भनेको गभर्नमेन्टको बजेट हो अर्थात सरकारको बजेट हामीले पढ्ने बजेट भनेको कसको बजेट हो त भन्दा सरकारको अर्थात गभर्नमेन्टको बजेट हो हामीले पढ्ने अब जान्नु पर्यो के त त्यसो भने बजेट भनेको के हो त भन्दा सरकारको पैसा त हो बजेट भनेको पैसा त हो कति समयको पैसा सरकारको कति पैसा त 1 वर्षको पैसा कि 2 वर्षको पैसा कि 3 वर्षको पैसा कि 4 वर्षको कि अर्थात 6 महिनाको कति त भन्दा बजेट भनेको चाहिँ सरकारको 1 वर्षको पैसा 1 वर्ष भनेको थाहा छ नि एक आर्थिक वर्ष भन्छ यसलाई हामी के भन्छौँ भन्दा एक आर्थिक वर्ष भनेको साउन 1 गतेदेखि असार मसान्तसम्मलाई हामी एक आर्थिक वर्ष भन्छौँ साउन 1 गतेदेखि असार मसान्तसम्मलाई हामी के बुझ्छौँ त भन्दा एक आर्थिक वर्ष भन्छौँ यो एक आर्थिक वर्ष भनेको साउन 1 गतेदेखि असार मसान्त हो यो पिरियडलाई हामी चाहिँ के भन्छौँ त भन्दा एक आर्थिक वर्ष भन्छौँ हो साउन 1 गतेदेखि असार मसान्तसम्म सरकारको जति इन्कम हुन्छ र जति खर्च हुन्छ त्यसैलाई नै हामी के भन्छौँ त भन्दा बजेट भन्छौँ त्यसैलाई हामी के भन्छौँ भन्दा बजेट भन्छौँ राइट अहिले सरकारको बजेट कति छ थाहा छ
16 खर्ब 32 अर्ब 83 करोड 16 खर्ब 32 अर्ब 83 करोड अहिलेको सरकारको बजेट। अहिलेको सरकारको बजेट भनेकै पहिले फरक थियो। पहिले हाम्रो के थियो 16 47 57 थियो अस्तिको सरकारले ल्याएको। तर अहिलेको सरकारले के गर्यो त भन्दा त्यसलाई चेन्ज गर्यो। अघिल्लो सरकारले त्यसलाई यो तपाईलाई म बीचमा छिसेको यो बजेट होलिडे भन्ने पनि के हो बुझाइदिन्छु। म अस्ति बजेट होलिडेको होला पनि सुन्नु भएको होला। अस्ति अध्यादेश मार्फत केपी ओलीको सरकारले बजेट ल्यायो। केपी ओलीको सरकारले बजेट ल्याइसकेपछि त्यो बजेट नराम्रो थिएन। साँच्चै भन्दा त्यो बजेट नराम्रो थिएन। त्यो बजेट साँच्चै नै राम्रो थियो, ठिक थियो। तर त्यो बजेट के मार्फत आएको थियो भन्दा अध्यादेश मार्फत आएको थियो। संसदले एप्रुभल गरेको थियो अध्यादेश। अध्यादेशको मिनिङ तपाईँलाई थाहा छ। अध्यादेश कुन बेला खारेज हुन्छ, अध्यादेशका कुराहरू मान्य हुन्छन् कि हुँदैनन् भन्ने कुरा थाहा छैन। अध्यादेश राष्ट्रपतिले अस्वीकृत गर्यो भन्दा स्वतः अस्वीकृत हुन्छ, कामै छैन। अध्यादेश संसदले खारेज गरेमा सिधै खारेज हुन्छ, कामै छैन। अध्यादेश बनेको 6 महिनासम्म संसदले स्वीकृत गरेन भने पनि खारेज हुन्छ। अर्थात् संसद बैठक बसेको 60 दिनभित्र त्यो अध्यादेशलाई एप्रुभल गरिसक्नुहुन्छ। संसद बसेको 60 दिनभित्र हो। अस्ति संसद चाहिँ बस्यो, संसद बसेको 60 दिन भयो। तर त्यो 60 दिनसम्म अस्तिको अध्यादेशलाई हेर्दै हेरेन संसदले, ध्यानै दिएन, बाल मतलब दिएन। त्यो नदिइसकेपछि त अध्यादेश त खारेज हुन्छ। अध्यादेश त सक्यो। अब अध्यादेश सकिसकेपछि त अब त्यो अब बजेटको त मिनिङै रहेन। त्यो बजेटको मिनिङ रहेन। त्यो बजेटको मिनिङ रहेन। ल हेर्नुहोस्, अस्तिको अध्यादेशको पनि मिनिङ रहेन र सरकारले नयाँ बजेट पनि ल्याएन। अब हेर्नुहोस्, यसलाई भन्छ बजेट हो। अब बजेट अस्तिको बजेट पनि मान्ने भएन। अहिले अर्को बजेट पनि संसदमा त लिएको थियो, तर चाहिँ विपक्षीले गठबन्धनले के गर्यो त भन्दा पास गर्न दिएन। त्यसैले चाहिँ न अस्तिको बजेट मान्ने छ कानुनसँग तर्कले खारेज भइसक्यो, न अहिलेको बजेट स्वीकृत भयो। अब सरकारले खर्च गर्न त पाएन। हो, त्यो खर्च गर्न नपाएको अवस्था नै के हो त भन्दा बजेट होलिडे। यो नेपालको इतिहासमा नै पहिलोपटक बजेट होलिडे भन्ने शब्द सुन्यौँ, बजेट होलिडे भन्ने शब्द देख्यौँ र त्यसलाई भन्छ बजेट होलिडे। ओके, यो बजेट। अब म प्रत्येक कुरा के भन्ने गरिरहेको छु भने साथी, मैले प्रत्येक कुरा कुनै पनि चिजको म परिचय अनिवार्य लेखाउँछु। कुनै पनि चिजको परिचय चिटिक्क लेखाउँछु, थोरै मिठो छोटो थोरै लेखाउँछु। तर अरू कुरा केही पनि नलेखाउने पक्ष हुन्छ, किनभने एकदम सजिलो छ। तपाईँका प्रत्येक हातमा किताब छन्, धेरैभन्दा धेरै साथीको हातमा मेरै किताब पनि होला। त्यसै कारणले गर्दा अरू परिचय म अनिवार्य लेखाउँछु। किन त भन्दा परिचय के भन्ने कुरा मान्छेले बुझ्नै पर्छ। परिचय नै जानेन भने अरू कुरा जान्दैन। त्यसैले कुनै पनि चिज के हो भन्ने कुरा, त्यो चिज यो हो भन्ने कुरा जान्नु पर्यो। त्यो चिज यो हो भन्ने कुरा जानिसकेपछि पो के गर्न सक्छ, अरू कुरा जान्दछ। त्यो चिज के भन्ने कुरा चिनेकै छैन, पहिचान नै छैन, आइडेन्टिफाई नै छैन भने अरू कुरा जान्दछ। त्यही भएर चाहिँ हरेक कुरा जान्नलाई त्यसको परिचय जानुपर्छ। सबभन्दा पहिले त्यो के हो भन्ने कुरा बुझ्नुपर्छ। त्यो के हो भन्ने कुरा आइडेन्टिफाई गर्यो भने त्यसका यावत विषयवस्तुको बारेमा जानिन्छ। त्यो के हो भन्ने कुरा नै जानेन भने त्यसका यावत विषयवस्तुको बारेमा आइडेन्टिफाई गर्नै सक्दैन। त्यसैले सबभन्दा पहिले के हो त बजेट। छोटो र मिठोमा बजेट के हो जानु, छोटो र मिठोमा, छोटो र मिठोमा। ल लेखौँ, छोटो लेखौँ, परिचय लेखाउँछु मैले। धेरै होइन, 4 देखि 5 लाइन, 5 देखि 7 लाइन, त्योभन्दा बढी लेखाउँदिनँ। के रहेछ बजेट ल्याएको छिटिक्क म लेखाउँदै बुझाउँदै गर्छु। ल लेखौँ। सरकारको एक आर्थिक वर्षको भने मैले सरकारको एक आर्थिक वर्षको आय र व्ययको सरकारको एक आर्थिक वर्षको आय र व्ययको अर्थात् आम्दानी र खर्चको लेखौँ। त्यो आय र व्यय भने नबुझ्न सकेला। अर्थात् आम्दानी र खर्चको त्यसैमा आय र व्ययको अर्थात् आम्दानी र खर्चको अनुमानित विवरणलाई बजेट भन्छ। अनुमानित विवरणलाई के भनिन्छ? के भने मैले बुझ्नु नि, मैले के भने साधारणतया सरकारको एक आर्थिक वर्ष, के भने मैले साधारणतया सरकारको एक आर्थिक वर्षको आय र व्यय अर्थात् आम्दानी र खर्चको अनुमानित विवरणलाई बजेट भन्छ। भनेको बजेट भने के रहेछ भन्दा एक आर्थिक वर्ष। हाम्रो एक आर्थिक वर्ष भने कुन हो त भन्दा साउन 1 गतेदेखि असार माससम्म। त्यो बीचमा सरकारको आम्दानी कति हुन्छ, खर्च कति हुन्छ, त्यो टोटल आम्दानी तथा खर्चको समष्टिलाई नै के भनिन्छ त हामी बजेट भन्छौँ। भनेको आम्दानी जति हुन्छ तथा खर्च जति हुन्छ त्यसको समष्टि। जस्तो मैले के भने सरकारको अहिलेको बजेट कति छ भन्दा 16 खर्ब 32 अर्ब 83 करोड। 16 32 83 भनेको के हो त भन्दा 16 खर्ब 32 अर्ब 83 करोड सरकारले यो साउन 1 गतेदेखि असार मसान्तसम्म आम्दानी गर्छ र त्यति नै सरकारले के गर्छ, खर्च गर्छ। त्यही भएर बजेट भनेको आम्दानी हो कि खर्च भन्दा दुईटै, आम्दानी र खर्च दुईटै हो। जस्तो तपाईँको चाहिँ काठमाडौँमा एक महिनामा खर्च कति गर्नुहुन्छ, महिनामा भन्दा 10,000 खर्च गर्नुहुन्छ भने तपाईँको चाहिँ आम्दानी पनि घरबाट बुवाले पठाउनुहुन्छ 10,000, तपाईँले खर्च पनि गर्नुहुन्छ 10,000,
यसले तपाईँको बजेट कति हो त 10,000। अब वर्षभरिको बजेट कति हो त भन्दा 10 × 12 गर्दा 1,20,000 वर्षको तपाईँको इन्कम छ बुवाबाट र 1,20,000 खर्च गर्नु छ भने त्यो 1,20,000 तपाईँको वर्षको बजेट। त्यसैले सरकारको बजेट भन्ने के रहेछ भने सरकारको एक आर्थिक वर्षको आय र व्यय अर्थात् आम्दानी र खर्चको अनुमानित विवरणलाई के भनिन्छ बजेट। बुझ्नुभयो यहाँसम्म? राइट। अर्को बजेट के रहेछ? अर्को बुझ्दै जानु। बजेट सरकारको लेखौँ बजेट सरकारको एक वित्तीय योजना। बजेट सरकारको एक वित्तीय योजना। म के हो यो बुझाउँछु। बजेट सरकारको एक वित्तीय योजना। योजना भने बजेट भन्ने योजना त हो नि, प्लान त हो नि, तर के सम्बन्धी त? न्याय सम्बन्धी प्लान हो कि प्रशासन सम्बन्धी प्लान हो कि विकास सम्बन्धी प्लान हो त भन्दा यो के हो त भन्दा वित्तीय प्लान, वित्तीय योजना। त्यही भएर बजेट सरकारको एक वित्तीय भनेको पैसा सम्बन्धी योजना। बजेट सरकारको एक के हो त वित्तीय योजना हो। त्यसैले साथै यसलाई वित्त नीतिका नामले पनि चिनिन्छ। साथै यसलाई के त भन्दा वित्त नीतिका नामले पनि चिनिन्छ। वित्त नीति भनेको बजेटलाई के पनि भनितो रहेछ भन्दा बजेटलाई वित्त नीति, साथै यसलाई वित्त नीतिका नामले पनि चिनिन्छ। के भन्यो भने साथै यसलाई वित्त नीतिका नामले पनि चिनिन्छ। बुझ्नुभयो? वित्तीय योजना हो, पैसा सम्बन्धी योजना हो र यसलाई वित्त नीति पनि भनिन्छ। यसलाई के भनितो रहेछ? वित्त भनेको पैसा सम्बन्धी नीति हो, पैसा सम्बन्धी कानुन हो, वित्त नीति। बुझ्नु है? दुईटा बुद्धा लेखाएको छु मैले। अब अर्को बुद्धा प्याराग्राफ भन्नेलाई मिनी प्याराग्राफ भन्छ। अर्को बुद्धा लेखौँ। देशको प्रशासन सञ्चालन तथा विकास निर्माण गर्ने। देशको प्रशासन सञ्चालन तथा विकास निर्माण गर्ने। के भन्यो भने देशको प्रशासन सञ्चालन तथा विकास निर्माण गर्ने। देशको के प्रशासन सञ्चालन तथा विकास निर्माण गर्ने प्रमुख आधार स्तम्भ नै बजेट। के भन्यो मैले यो कुरा बुझ्नुभयो? मैले के भने कुरा बुझ्नुभयो तपाईले? बजेट के भन्नु भन्दा देशको प्रशासन सञ्चालन तथा विकास निर्माण गर्ने। देशको प्रशासन चलाउने पनि यही हो र यसको विकास निर्माण गर्ने पनि यही। पैसा छ भने सबै काम हुन्छ, पैसा छैन भने केही पनि। त्यसैले देशको प्रशासन सञ्चालन गर्ने तथा देशको विकास निर्माण गर्ने प्रमुख आधार स्तम्भ के हो त बजेट। बुझ्नुभयो नि? प्रशासन चलाउने पनि यही हो, विकास निर्माण गर्ने पनि बजेट। देशको प्रशासन सञ्चालन तथा बजेटलाई सामाजिक आर्थिक र राजनीतिक दस्तावेजका नामले पनि चिनिन्छ। किन चिनिन्छ म भनौँ। बजेटलाई सामाजिक आर्थिक र राजनीतिक दस्तावेजका नामले पनि चिनिन्छ। के भन्ने बुझ्नु नि? बजेटलाई के भनिन्छ भन्दा सामाजिक आर्थिक र राजनीतिक दस्तावेजका नामले चिनिन्छ। यो भने के हो भने बजेटले समाजको विकास गर्छ, त्यसैले यसलाई सामाजिक दस्तावेज। बजेटले नै आर्थिक वृद्धि रोजगारी सिर्जना गर्छ, त्यसैले यसलाई आर्थिक दस्तावेज। र बजेटले राजनीतिकले निर्माण गरेर राजनीतिकले नै यसलाई पारित गर्छ, त्यही भएर यसलाई के भनिन्छ? राजनीतिक दस्तावेज। त्यसैले बजेटलाई सामाजिक आर्थिक तथा राजनीतिक दस्तावेजका नामले चिनिन्छ। किनकि समाजको हित उन्नति प्रगति गर्छ, सामाजिक दस्तावेज हो। अर्थतन्त्रको विकास र विस्तार गर्छ, आर्थिक दस्तावेज हो। र राजनीतिकले निर्माण गरेर राजनीतिकले नै यसलाई पारित गर्छ, त्यही भएर यसलाई के भनिन्छ? राजनीतिक दस्तावेज। यसैमा लेख्न सक्छु। साथै बजेटलाई अर्थतन्त्रको रक्त सञ्चारका नामले पनि चिनिन्छ। साथै बजेटलाई अर्थतन्त्रको रक्त सञ्चारका नामले पनि चिनिन्छ। के भन्यो मैले? बुझ्नुभयो? साथै बजेटलाई के भन्यो मैले? अर्थतन्त्रको रक्त सञ्चारका नामले पनि चिनिन्छ। अर्थतन्त्रको रक्त सञ्चार यो भने म बुझाउँछु। साथै बजेटलाई अर्थतन्त्रको रक्त सञ्चारका नामले चिनिन्छ। के हो यो? यो अर्थतन्त्रको रक्त सञ्चार भने के? त भन्दा जसरी हाम्रो शरीरमा रक्त सञ्चार टाउकोदेखि खुट्टासम्म सबै ठाउँमा के तत्त्व सर्वत्र हुन्छ नि, त्यही भएर सरकारको बजेट पनि सबै ठाउँमा जान्छ, कुना कन्तरमा जान्छ। सरकारको बजेट नजाने ठाउँ कुनै पनि छैन। मेचीदेखि महाकाली, हिमालदेखि तराईदेखि लिएर हाम्रा गाउँघरमा ग्रामीण बस्तीदेखि लिएर गरिब निमुखादेखि लिएर विनोद चौधरीको हातसम्म चाहिँ यो बजेट जान्छ। त्यति मात्रै न, विश्वको कुना कुनासम्म जान्छ यो बजेट। त्यसैले भन्छ अर्थतन्त्रको रक्त सञ्चार।
किन त भन्दा जस्तो देशको प्रशासन सञ्चालन गर्छ, प्रत्येक जिल्लाको प्रशासन चल्यो, प्रत्येक जिल्लामा गयो र प्रत्येक कर्मचारीले पाइहाल्यो। त्यो कर्मचारीले पाउनु भनेको उसका घर घरकाले पाइहाल्यो। तपाईँ काठमाडौँ सहर बजारतिर कहीँ बस्नु भएको छ, तपाईँले पनि घरबाट पैसा पठाउनुहुन्छ, तपाईँले पनि पाइहाल्यो। देशको विकास निर्माण गर्छ, विकास निर्माण गर्दा चाहिँ त्यो योजनामा काम गर्ने गरिब निमुखाले रोजगार पाउँछ, त्यो रोजगार गर्दा तलब दिन्छ, उसले पनि पाइहाल्यो। त्यही बजेटबाट उसले चाहिँ लुगा फाटो किन्छ, त्यो पसलेले पनि पायो। त्यही पैसाले गर्दा ऊ पशुपतिनाथमा पूजा गर्न जान्छ, भेटी चढाउँदा पशुपतिनाथको पुजारीले पनि खाइहाल्यो। त्यही बजेटबाट चाहिँ वाइवाई चाउचाउ किन्छ, विनोद चौधरीको हातमा पनि गयो। त्यही बजेटले चाहिँ विदेशीहरूको ऋण तिर्छ, विदेशमा पनि गएको। त्यसैले यसलाई के भन्छ, अर्थतन्त्रको अर्थ। के भने मैले बजेटलाई अर्थतन्त्रको अर्थ सञ्चारका नामले पनि चिन्छ। बुझ्नु नि राइट। अर्को लेखौँ, अब लास्ट भने एउटा बताउने। विश्व इतिहासमा बजेटको सुरुवात, विश्व इतिहासमा बजेटको सुरुवात, विश्व इतिहासमा बजेटको सुरुवात, विश्व इतिहास भनेको विश्वको इतिहास हो भने विश्व इतिहासमा बजेटको सुरुवात सन् 1733 बेलायतमा। विश्व इतिहासमा बजेटको सुरुवात सन् 1733 बेलायतमा। पनि मैले विश्व इतिहासमा बजेटको सुरुवात सन् 1733 बेलायतमा। पनि मैले विश्व इतिहासमा बजेटको सुरुवात सन् 1733 बेलायतबाट भए तापनि, बेलायतबाट भए तापनि 1733 बेलायतबाट भयो। त्यही भएर विश्व इतिहासमा बजेटको सुरुवात सन् 1733 बेलायतबाट भए तापनि, विश्व इतिहासमा बजेटको सुरुवात सन् 1733 बेलायतबाट भए तापनि नेपालमा 2008 साल माघ 21 गते, नेपालमा 2008 साल माघ 21 गते, नेपालमा कहिले 2008 साल माघ 21 गते, नेपालमा 2008 साल माघ 21 गते तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला र तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला र तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला र अर्थमन्त्री सुवर्ण शमशेरको पालामा, अर्थमन्त्री सुवर्ण शमशेरको पालामा, अर्थमन्त्री सुवर्ण शमशेरको पालामा, अर्थमन्त्री सुवर्ण शमशेरको पालामा भएको, अर्थमन्त्री सुवर्ण शमशेरको पालामा भएको हो। ल यो बजेट मेरा बाबा के भनेर मान्छे आत्तिन्छ नि। बजेट भने त राज्यको आएर भइरहेछ, बजेट भने त राज्यको आम्दानी र खर्च रहेछ, बजेट भनेको त देशको प्रशासन सञ्चालन तथा विकास निर्माण गर्ने तत्त्व रहेछ। यिनै कुरा होइन। बजेट के भन्दा खै कुन्नी थाहा छैन भन्नुपर्ने कुरा छ। के रहेछ त बजेट? वाट इज बजेट? बजेट भनेको पैसा। कसको पैसा? गभर्मेन्टको पैसा। कुन पैसा? आम्दानी तथा खर्च दुइटै। अति सबैको पैसा। साधारणतः एक आर्थिक वर्ष। एक आर्थिक वर्ष कहिलेदेखि छ? साउन 1 गतेदेखि असार माससम्म। अब बजेट के भन्दा अब कुनै भन्नुपर्ने अवस्था छ। बजेट भनेको के रहेछ भन्दा आएर के रहेछ, पैसा रहेछ। ओके, यति कुरा जानिसकेपछि अब हामीले बजेट के भन्दा कुनै भन्नुपर्ने अवस्था छैन। है बजेट, है बुझ्यो नि बजेट, बुझ्यो नि अलिअलि के रहेछ त बजेट? आएर व्यय रहेछ सरकारको एक आर्थिक वर्ष। अब साथीहरु कहिलेकाहीँ तपाईलाई के भन्छ भने सबभन्दा पहिले तपाईलाई बजेटका तत्त्व भन्दा के हो भने तत्त्व। अब तत्त्व म अब लेखाउँदिन, अब बुझाउँछु मात्र। कहिलेकाहीँ तपाईलाई बजेटका तत्त्व भन्दा बजेटका तत्त्व लेख भन्छ। भेरी सिम्पल। तत्त्व के हो भन्ने कुरा नबुझेसम्म अत्यन्त जटिल छ। तत्त्व के हो भन्ने कुरा बुझेसम्म चाहिँ यो बहुत सजिलो छ। यस्ता कुराहरु म भोलि तपाईलाई चाहिँ सबै साथीहरुलाई चाहिँ सहभागी भइसकेपछि सिकाउँछु। प्रकृतिका क्वेशन आउँछन् ती सबै सिकाउँछु म भोलि सिकाउँछु। भोलि मेरो क्लास नै पुरै त्यही हुनेछ। मेरो पुरै क्लास नै त्यही हुनेछ। सम्पूर्ण टपिक्स पुरै फर्स्ट च्याप्टर देखि लास्ट च्याप्टरसम्मका जुन क्वेशन पनि जसरी आए पनि त्यही लेख्ने प्र्याक्टिस सिकाउँछु है। अब मैले यहाँ के भन्दैछु भने बजेटका तत्त्व भन्दैछु। हामीलाई तत्त्व थाहा छ भने बजेटका तत्त्व लेख्न सक्छौँ। तत्त्वै थाहा छैन भने बजेटका तत्त्व जान्दैन। त्यसैले तत्त्व भनेको के हो भने त्यो के मिलेर बनेको छ, के इन्क्लुड भएको छ, के समावेश भएको छ, के त्यसमा गाँसेको छ, त्यही हो तत्त्व। त्यही हो तत्त्व। बजेटको तत्त्व के भन्दा टल्ल पर्नु पर्दैन, लेख्नु पनि पर्दैन, सुन्ने बुझ्ने किताबमा त सबै कुरा छ, डिटेलमा छ। त्यसैले बजेटको तत्त्व के हो भन्दा एउटा राजस्व, किनभने राजस्व मिलेको छ। एउटा अनुदान, अनुदान भने के हो त विदेशले दिएको पैसा हो पनि मिलेको छ। दुई अर्को ऋण हो, आन्तरिक तथा बाह्य दुईटै, त्यो ऋण पनि त्यसैमा मिलेको छ। अर्को चालुगत खर्च हो, चालुगत खर्च भने प्रशासन सञ्चालन गर्ने खर्च हो। अर्को पुँजीगत खर्च हो, पुँजीगत खर्च भनेको विकास निर्माण गर्ने खर्च हो। अर्को वित्तीय व्यवस्थापन हो, वित्तीय व्यवस्थापन भनेको ऋण तिर्नलाई छुट्याएको पैसा ल। मेन त यही हो। सक्यो एउटा तत्त्व भयो, एउटा तत्त्व।
अर्थात् स्थानीय निकाय तथा प्रदेश तथा स्थानीय हस्तान्तरण भन्ने पनि त्यो पनि जोड्न सकिन्छ, तर नट नेसेसरी। त्यो चालु तथा पुँजी नै खर्च हो। त्यो मैले 6 वटा तत्त्व भने राजस्व, अनुदान, ऋण, चालुगत खर्च, पुँजीगत खर्च, वित्तीय व्यवस्थापन भनेर 6 वटा तत्त्व। 6 वटा तत्त्व मात्र लेखेर त भएन। संविधान पनि त बजेटसँग गाँसेको छ, संविधान पनि त बजेटसँग मिसिएको छ, टाँसिएको छ। त्यसैले संविधान पनि के हो त भन्दा अर्को तत्त्व। संविधान पनि के हो त भन्दा बजेटको एउटा के हो त, बजेटको अर्को इम्पोर्टेन्ट हो। संविधान पनि बजेटको के हो त भन्दा एउटा तत्त्व। संविधान पनि एउटा बजेटको तत्त्व हो कि होइन? संविधान त्यति मात्र होइन, अन्य नीति नियम कानुन पनि छन्, अरू नीति नियम कानुन पनि छन्, त्यो पनि बजेटकै तत्त्व। समय पनि छ निश्चित 1 वर्ष घोषाउने गदेखि असार मसान्तसम्म, त्यो पनि अर्को तत्त्व, त्यो पनि एउटा तत्त्व। संसद तथा सरकारलाई पनि जोड्न सक्नुहुन्छ तत्त्वमा, भलै नराखे पनि केही छैन, राख्ने भने संसदलाई सरकारलाई पनि एउटा तत्त्वमा लिन सक्छ। किनकि बजेटको तत्त्व भने त सरकार पनि हो, बजेटको तत्त्व भने त संसद पनि हो, त्यो पनि राख्दा बिग्रिँदैन हो। त्यति मात्र होइन, अझै सिद्धान्तहरू जोड्न सक्नुहुन्छ, कार्यविधि तथा कार्य प्रक्रिया, यी कुरा के हुन्छ भन्दा तत्त्व भनेको के रहेछ भन्दा कुनै पनि चिजको तत्त्व भनेको त्यो के मिलेर बने। जस्तो मान्छेको तत्त्व के हो त भन्दा हामीले मान्छे के मिलेर बनिएको छ त भन्दा हाडछाला, मासु, रगत र नसा, यही नै तत्त्व। हाडछाला, मासु, रगत र नसा, यही एक्ज्याक्ट बुझ्नुभयो नि? हाडछाला, मासु, रगत र नसा, यति कुरा जानिसकेपछि हामीले जान्नु पर्यो कि तत्त्व के भन्दा अब यी तत्त्व भनेको के मिलेर बनेको छ, के मिलेर बनेको छ, त्यो के रहेछ भन्दा त्यो तत्त्व भनेको के मिलेर बनेको छ। यति कुरा जानिसकेपछि अब हामीले तत्त्व जान्छ। कुनै पनि चिजका तत्त्व लेख भन्दा अब खै भन्नुपर्ने कुनै भन्ने अवस्था छ। तत्त्व भनेको के रहेछ भन्दा के मिलेर बनेको छ, राइट? अब कहिलेकाहीँ तपाईँलाई बजेटका विशेषता भन्न सक्थ्यो। बजेटका विशेषता के हो? विशेषता बजेटका विशेषता लेखा भन्नु, कुनै पनि चिजका विशेषता लेखा भनेको त्यो परिचय हो। कुनै पनि चिजका विशेषता लेख यदि भनेको छ भने त्यो विशेषता भनेको हो भन्दा पुरै परिचय, पुरै परिचय। परिचय लेख्दा हामीले सेन्टेन्समा लामा लेख्छौँ भने अब विशेषता छोटा, एक आर्थिक वर्षको हुन्छ, आम्दानी तथा खर्च हो, सरकारको पैसा हो, राइट? देशको प्रशासन सञ्चालन गर्छ, विकास निर्माण गर्ने तत्त्व हो, संवैधानिक मान्यता अनुसार बन्छ। विशेषता भने त के हो त भन्दा परिचयकै कुरा हो, तर परिचयकै कुरालाई जान्नु पर्यो के त भन्दा छोटकरीमा लेख्ने विशेषता। जस्तो मेरो विशेषता भने के हो त भन्दा मलाई पहिचान गर्ने कुरा, मलाई चिनाउने कुरा। कुनै पनि चिजको विशेषता भनेको के हो त भन्दा त्यो चिजलाई चिनाउने, त्यो चिजलाई पहिचान गर्ने, त्यो चिजलाई आइडेन्टिफाई गर्ने जुन विषय छ त्यसैलाई हामी के भन्छौँ भन्दा विशेषता। अब बजेटको विशेषता के हो त भन्दा त्यही अघि परिचयकै कुरा, परिचयबाट तान्न सकिन्छ। साधारणतया 1 वर्षका लागि निर्माण गरिन्छ, विशेषता। आय र व्यय देखाएको छ, विशेषता। संसदद्वारा निर्माण हुन्छ, विशेषता। सरकारद्वारा पारित हुन्छ, विशेषता। प्रशासन सञ्चालन गर्छ, विशेषता। विकास पूर्वाधारका काम गर्छ, विशेषता। निश्चित समयका लागि बनाएको हुन्छ, विशेषता। यसमा विभिन्न योजना परियोजना हुन्छन्, विशेषता। विशेषता भनेको त त्यो परिचयका कुरा। कुनै पनि चिजका विशेषता भनेको के रहेछ त भन्दा त्यसलाई चिनाउने, अर्थात् त्यसलाई पहिचान गर्ने, त्यसलाई आइडेन्टिफाई गर्ने कुरा, यो कुरा बुझ्नुहुन्छ। अब बजेटका उद्देश्य भन्ला साथी, उद्देश्य के हो त? उद्देश्य भने अब बजेटका उद्देश्य के हो? बजेटका उद्देश्य लेखा भन्नु भने के लेख्नुहुन्छ? उद्देश्य भने के हो? बजेटका उद्देश्य के भन्दाखेरि कुनै भन्नुपर्छ कि लेख्न सकिन्छ? उद्देश्य त हरेक चिजका उद्देश्य हुन्छ नि। उद्देश्य भने के हो त भन्दा जे गर्नुपर्ने हो त्यही गर्नु, जे नगर्नुपर्ने हो त्यही गर्नु। यो के गर्नका लागि स्थापित भएको उद्देश्य भने त्यही हो नि। जस्तो तपाईँको उद्देश्य के हो त भन्दा पढ्नु, जागिर हाल्नु। त्यसै गरी बजेटको उद्देश्य के हो? के प्रपोजका लागि आएको त बजेट? उद्देश्य जाने भने उद्देश्य कार्य महत्त्व सबै जान्दछ। उद्देश्य जाने भने हामी उद्देश्य कार्य महत्त्व सबै जान्दछ। उद्देश्य जाने भने उद्देश्य कार्य महत्त्व सबै जान्छ, सबै अल्टो। यसो भने के हो त बजेटको उद्देश्य? अब यसै बुझ्नु न, प्रशासन सञ्चालन गर्नु। बजेटले नै होइन प्रशासन चलाउने देशको, त्यही भएर देशको प्रशासन सञ्चालन गर्नु एक नम्बरै हो। देशको प्रशासन सञ्चालन गर्नु अनि देशका विकासका गतिविधि पनि यसै लिन्छ। विकासका निर्माणका कामहरू सञ्चालन गर्नु, विकास निर्माण गर्ने यसैले यही पैसाले विकास निर्माण गर्नु। रोजगारीका अवसरहरू सिर्जना गर्नु, यही बजेटले होइन रोजगारीका अवसर सिर्जना गर्नु। जस्तो विकासका लागि कुनै योजना परियोजना बनायो भने त्यो त रोजगारी सिर्जना हुन्छ। त्यसैले रोजगारीका अवसरहरू के गर्नु त भन्दा सिर्जना गर्नु। रोजगारीका अवसरलाई के गर्छ? यसले सिर्जना गर्छ, रोजगारीका आधार तय गर्छ। अनि गरिबी निवारण गर्नु यसको उद्देश्य। जब रोजगारी बढ्छ गरिबी त यसै घट्छ। हामीले रोजगारी नपाए हाम्रो चाहिँ गरिबी बढिरहेछ, रोजगारी पायो भने त गरिबी त यसै घट्छ। त्यसैले बजेटको उद्देश्य के हो त भन्दा गरिबीलाई के गर्नु? निवारण गर्नु। यति मात्र होइन, योजना जुन आवधिक योजना हाम्रो योजना छ नि, योजना लिएका लक्ष्य उद्देश्य हासिल गर्नु। बजेटको उद्देश्य के पनि हो त भन्दा
योजनाले लिएका जुन लक्ष्य उद्देश्य छन् नि हो त्यो योजनाले लिएका लक्ष्य उद्देश्यलाई हासिल गर्नु। योजनाले लिएका के त भन्दा लक्ष्य उद्देश्यलाई के गर्नु त हासिल गर्नु। हाम्रो चाहिँ पञ्चवर्षीय योजना छ, हाम्रो अहिले हाम्रो 15 पञ्चवर्षीय योजना छ। त्यो 15 पञ्चवर्षीय योजना लिएका जे लक्ष्य छन् त्यो हासिल गर्ने यसै बजेट। यति मात्रै न, सार्वजनिक सेवा प्रदान गर्नु। सरकारको तर्फबाट सार्वजनिक सेवा कसले दिने? यही बजेटले दिने। बजेट छैन भने सार्वजनिक सेवा दिन सक्छ? नो। त्यसैले सार्वजनिक सेवा प्रदान गर्नु पनि बजेटकै हो। जे जति खालका सार्वजनिक सेवाहरू छन् ती सम्पूर्ण सार्वजनिक सेवा प्रदान गर्ने यही बजेट हो। बजेट छ भने दियो, नत्र हुँदैन। देशको समावेशी तथा सन्तुलित विकास गर्नु पनि यसैको उद्देश्य। देशको समावेशी र सन्तुलित विकास भनेको यही बाबा बजेट छैन भने त के हुन्छ त? नो बजेट नो केही हुँदैन। त्यसैले बजेट छ भने सबै चिज। त्यसैले बजेट के हो त भन्दा देशका यावत कुराहरू, यावत विषयवस्तुलाई सञ्चालन परिचालन गर्ने काम। त्यसैले चाहिँ देशको समावेशी तथा सन्तुलित विकास। त्यति मात्र होइन, देशको अर्थतन्त्रका सूचकहरूलाई उच्च बनाऊ। देशका अर्थतन्त्रका सूचकलाई के बनाउँछ? यसले उच्च बनाउँछ। देशका अर्थतन्त्रका सूचकहरू जुन जीडीपी का कुरा, जीएनपी का कुरा, पीसीआई का कुरा हो, यी चाहिँ अर्थतन्त्रका जुन सूचकहरू छन् यी अर्थतन्त्रका सूचकहरूलाई के बनाउँछ त? यसले उच्च बनाउँछ, हाई बनाउँछ। बजेट राम्रो ल्याउँ, बजेट व्यवस्थित गऱ्यौँ, बजेटलाई सबैमा खर्च गऱ्यौँ भने इन्डिकेटर अर्थतन्त्रका के हुन्छन्? राम्रा हुन्छन्। र खर्च गर्न सकेनौँ, व्यवस्थापन गर्न सकेनौँ भने अर्थतन्त्रका इन्डिकेटर के हुन्छन् त? घट्छन्, सुक्दै जान्छन्, डामाडोल हुन्छन्। समष्टिगत रूपमा वित्तीय अनुशासन काम। समष्टिगत रूपमा के त भन्दा वित्तीय अनुशासन गर्नु। अनि आय र व्ययलाई व्यवस्थित गर्नु त झन् हामीले भनेनौँ, मेन कुरै आय, राज्यको आय र व्ययलाई व्यवस्थित गर्नु। अर्को कुरा बजेटको उद्देश्यहरूको के हो त भन्दा राज्यको समग्र आय र व्ययलाई व्यवस्थित। के भने मैले राज्यको समग्र जुन आय र व्यय हुन्छ हो त्यो आय र व्ययलाई व्यवस्थित। राज्यको समग्र जे जति खालको सरकारको आम्दानी तथा सरकारको खर्च छ नि त्यसलाई व्यवस्थित गर्ने यही बजेट होइन। नत्र त आय कहाँ आयो, व्यय कहाँ भयो थाहै हुँदैन। जहाँबाट आम्दानी भयो त्यहीँबाट खर्च गर्यो भने त डुबिहाल्छ मान्छे, सरकार डुबिहाल्छ, हुँदैन। के भन्नु मैले? बजेटको मेन उद्देश्य भनेको त राज्यको आम्दानी र खर्चलाई सन्तुलन पार्नु, आम्दानी र खर्चलाई व्यवस्थित गर्नु, आम्दानीका बाटा खोल्दै खर्चका बाटा पहिले ल्याउने र समष्टिगत रूपमा मैले के भन्नु भन्दा समष्टिगत रूपमा आर्थिक अनुशासन, देशमा आर्थिक अनुशासन। बजेट हुन्थेन भने जसले जहाँबाट कलेक्सन गर्छ राजस्व गोजीमा हाल्थ्यो होला, त्यहीबाट घर जान्थ्यो, देश चल्थ्यो। आय र व्ययलाई व्यवस्थित गर्यो भने, कानुनसँग ढङ्गले काम गर्यो भने समष्टिगत रूपमा के हो त भन्दा देशको के गर्दो रहेछ? आर्थिक अनुशासन। आर्थिक अनुशासन के गर्छ त? होल टोटल रूपमा काम खत्म। यदि जाने हुन्छ ल यो बजेटको उद्देश्य। बजेटका उद्देश्य के खै भन्ने कुरो छ? खै भन्ने कुरै छैन। भेरी सिम्पल तरिका। अब यी यस्ता उद्देश्य, विशेषता, तत्त्व लेख्न थाल्यो भने त डुबिगयो। त लेख्ने होइन भन्दै गर्दा टिप्नु भयो भने डोन्ट वरी, टिप्न पाइयो। तर यसका लागि लेख्ने भन्ने कुरै छैन। भेरी सिम्पल, भेरी इजी। बजेटका उद्देश्य लेखा भन्दा उद्देश्य भनेको तपाईँ आफ्ना बजेटका उद्देश्य सम्झनु न। सरकारको बजेटको उद्देश्य जान्नुभन्दा पहिले तपाईँको बजेटको उद्देश्य, बजेट भने पैसा हो। मैले के भने तपाईँको उद्देश्य, तपाईँको बजेटको उद्देश्य जान्नु। सरकारको बजेटको उद्देश्य जान्नुभन्दा पहिले तपाईँको आफ्ना बजेटका उद्देश्य जान्नुहोस्। तपाईँको बजेट भने तपाईँको पैसा आम्दानी खर्च हो, त्यसको उद्देश्य के हो? तपाईँको कोठा भाडा तिर्नु होला, कलेजको फी तिर्नु होला, इन्स्टिट्युटको फी तिर्नु होला, चाहिने मालसामान किन्नु होला, बिरामी भएको बेला उपचार गर्नु होला। के होइन त्यो पैसाको उद्देश्य? तपाईँको पैसाको, तपाईँको बजेटको उद्देश्य त्यही होइन। यस, तपाईँको पैसाको उद्देश्य त्यो हो भने सरकारको बजेटको उद्देश्य के हो? के गरिरहेको छ सरकारको पैसा? सरकारको पैसाको उद्देश्य खोलामा त बगाएको छैन नि, खोलामा बगाउनु त होइन नि। त्यसैले विकास निर्माण गर्ने, प्रशासन सञ्चालन गर्ने, आय र व्ययलाई व्यवस्थित गर्ने, अर्थतन्त्रका सूचकहरूलाई के गर्ने? उच्च बनाउने, सार्वजनिक सेवा प्रदान गर्ने, यस्ता यस्ता कुरा लेख्न सकिन्छ। आवधिक योजनाका लक्ष्य उद्देश्य हासिल गर्ने, राज्यले लिएका नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने, यिनै होइन। बोर्डमा पढाउँदा बेस्ट हुन्छ नि सर, यस्तो अलि नराम्रो लाग्छ। एकजना साथीले छैन सर भन्नुभएको छ सरकारले, सर बोर्डमा लेखिदिनुहोस् न, अर्काले भनेको छ सर हाम्रो कुरा नि सुनिदिनुहोस् न भन्नुभएको छ। तपाईँका कुरा मैले सुनेको छु, हेरिरहेको थिएँ। तपाईँले भनेको कुरा मैले हेरि नै रहेको थिएँ, म्यासेज यहाँ देखिरहेको थिएँ। मैले नहेरौँ भन्दा नि देखिहाल्छ है। सर हाम्रो कुरा नि सुनिदिनुहोस् भन्नुभएको छ, मैले सुनिरहेको छु, हेरिरहेको छु है। नोट पठाउन मजाले सकिन्छ, एकदमै नोट मजाले पठाउन सकिन्छ। त्यसमा दुई मात्र होइन, तर चाहिँ बोर्ड युज चाहिँ मैले गर्दिनँ। बोर्ड युज मैले गर्दिनँ। किन युज गर्दिनँ त भन्दा फिजिकल क्लासमा पनि मैले यो के यसको लागि के बोर्ड युज गर्नु, के चाहिँ बोर्ड युज गर्नु? बोर्ड छ, नेक्स्ट रुममा मेरो बोर्ड पनि जडान गरेको छ, तर मैले एक दिन पनि बोर्ड युज गरेको छु, एक दिन पनि युज
गरेको छु। कोठामा मैले बोर्ड राखेको छु, तर मैले बोर्ड कहिले युज गरेको छैन। यो म्याथमेटिक्स भए पनि यहाँ चाहिँ मैले बोर्ड युज गर्नुपर्ने हिसाब गर्नु के छ बोर्ड युज गर्नु? यहाँ त कुरो सिक्नु छ। मैले फिजिकल क्लास लिइरहेको छु आजकल चाहिँ। म बिहान एउटा क्लास बिहानैको क्लास यहाँ पढाएर चाहिँ त्यसपछि फिजिकल क्लास नै जान्छु। बिहानै एउटा क्लास चाहिँ यहाँ अनलाइन पढाउँछु, त्यसपछि आएर म दौडेर चाहिँ अनलाइन क्लास नै जान्छु, इन्स्टिट्युटमै जान्छु आजकल। त्यहाँ पनि मैले केही पनि लेख्दिनँ। त्यो बोर्ड भन्ने कुरा त्यही शीर्षक लेखिदिन्छु। शीर्षक जुन शीर्षक पढाउने हो त्यो शीर्षक लेखिदिन्छु मैले। जुन शीर्षक चाहिँ पढाउने हो त्यति लेखिदिन्छु। बुझ्नुभयो नि? राइट, यो कुरा छ। तपाईँहरूलाई नोट त प्रोभाइड गरेर, नोट प्रोभाइड गर्न त के गाह्रो? मजाले नोट प्रोभाइड गर्छु। राइट, मजाले प्रोभाइड गर्छु। नोट प्रोभाइड गर्छु, नोटको लागि प्रब्लम छैन, नोटको लागि प्रब्लम छैन, त्यो कुरा गरिहाल्छु। र तर चाहिँ कुरो चाहिँ यहाँ बुझ्ने, यहाँ कुरो बुझ्ने। अझ मैले त के भन्ने गरिरहेको छु, मैले त नोट पनि सायद तपाईँलाई होला दिन्छु भने, अरू हामी कहीँ पनि कसैलाई पनि नोट दिए पनि छैन, नोट दिएका पनि छैन। फेरि धेरैभन्दा धेरै पढाएको आफैले होला, तर नोट दिएका पनि छैन। किनकि धेरैभन्दा धेरैको हातमा मेरो किताब छ। मैले त्यो नोट दिए पनि के दिन्छु, त्यही किताबैको त्यही एउटा च्याप्टर निकालेर दिने त होला। अझ च्याप्टर पनि त्यसलाई अझ समरी गरेर दिने होला। त्यही गर्ने हो खास। त्यही कारणले गर्दा चाहिँ मैले यहाँ तपाईँलाई चाहिँ प्रश्न बुझ्ने तरिकाले नै भनिरहेको छु खास, तपाईँलाई हेम्पर नपरोस् भनेर नै भने है। कुरो बुझ्ने, त्यही भएर कुरो मजाले बुझ्ने। ए उद्देश्य भनेको यो रहेछ। मैले तपाईँलाई कसरी बुझेँ त, कसरी टाइप गरेर त भन्दा, तपाईँले चाहिँ तपाईँको बजेटको उद्देश्य के हो भन्नेतिर नि, तपाईँको आफ्नो बजेटको उद्देश्य है, तपाईँको आफ्नो बजेटको उद्देश्य। आउँछु म प्रिन्सिपल पनि आउँछु भन्न आँट्छु है, म सबै आउँछु। प्रिन्सिपल कसरी म सबै सिकाउँछु भन्न आँट्छु। भोलि म यस्ता कुरा सब सिकाउँछु न आँट्छु है। भोलि म तपाईँलाई यी कुरा सब सिकाउँछु। बजेट चक्र निर्माण प्रक्रिया एउटै होइन बा, फरक फरक हो। त्यसलाई पनि जान्छु। बजेट निर्माण, बजेट चक्र पनि सिकाउँछु, त्यसलाई पनि म त्यो पनि फरक। चाहिने कुरा सबै भन्छु न आँट्छु है, सबै कुरा भन्छु, आँट्नु पर्दैन, आँट्नु पर्दैन। तपाईँले जति पनि सोध्न पाउनुहुन्छ। तपाईँको कुरा नसुने होइन, मैले सुनिरहेको छु। यहाँ म्यासेज अगाडिपट्टि देखिहाल्छु, देख्दिनँ त देखिहाल्छु है। ओके, मैले के भने त भन्दा बजेटका उद्देश्य भने, बजेटका उद्देश्य जानुभन्दा पहिले मैले तपाईँलाई के भने भन्दा तपाईँको आफ्नो बजेटका उद्देश्य, तपाईँको बजेटका उद्देश्य, तपाईँको गोजीमा पैसा छ नि, पर्स छ नि, त्यो पर्समा भएको पैसाको उद्देश्य के हो? खोलामा बगाउनु त होइन होला, कोठा भाडा तिर्ने, कलेजको फी तिर्ने, आवश्यक लुगा कपडा किन्ने, यिनै कुरा गर्छ नि हो। त्यसैले सरकारको बजेटको उद्देश्य के भन्दा खै भन्नुपर्ने, कुनै भन्नुपर्ने थाहा छैन भन्नुपर्ने कुरै छ। त्यो अघि भने मैले त्यो उद्देश्य जान्नुभयो भने कार्य पनि थियो। मैले जस्तो एउटा के भने आय व्ययलाई व्यवस्थित गर्नु उद्देश्य भन्यो भने कार्य भनेको आय र व्ययलाई व्यवस्थित गर्ने हो, त्यही कुरा। अनि प्रशासन सञ्चालन गर्नु उद्देश्य भन्यो भने प्रशासन सञ्चालन गर्ने काम त्यही। विकास पूर्वाधार निर्माण गर्नु उद्देश्य भने विकासका पूर्वाधार निर्माण गर्ने काम त्यही है हो। त्यो तरिकाले हो, त्यसरी चाहिँ हामीले जान्नु है त। ओके, त्यो तरिकाले जान्नु पर्यो। उद्देश्य जाने भने कार्य, महत्त्व, भूमिका। भोलि यो कुरा म टिप्छु, यसलाई म भोलि कुरा उद्देश्य जान्दा यो कुरा जानिन्छ भनेर उदाहरण सहित पाउला है। भनेको यहाँ आजै भन्छु मैले, जस्तो मैले बजेटको मेन एउटा उद्देश्य के हो त भन्दा आय र व्ययलाई व्यवस्थित गर्नु उद्देश्य, आय र व्ययलाई व्यवस्थित गर्ने काम, आय र व्ययलाई व्यवस्थित गर्दछ महत्त्व। उद्देश्य जाने भने उद्देश्य कार्य महत्त्व हो। तपाईँलाई जाँचमा उद्देश्य पनि लेख, कार्य पनि लेख, महत्त्व पनि लेख भन्दैन, ओन्ली वान एउटा कुरा छ। उद्देश्य सोध्यो भने पनि गर्नु लेख्ने, कार्य लेख भने गर्ने, महत्त्व लेख भने पनि गर्दछ। तर ला केमा गर्नु, केमा गर्ने, केमा गर्दछ भनेर रातिलो भन्दैन। कार्य लेख भने पनि गर्नु लेखे पनि हुन्छ, गर्ने गर्दछ, जे लेखिन्छ। यो नु नि नु नासँग सरोकार छ। फेस टु फेस पनि पढेको थियो हो बा, पढेको थियो बा, ठिक छ। तर अब अहिले विषम परिस्थिति यस्तै भयो, त्यही कारणले गर्दा फेस टु फेस पढ्न पाएन, नाट्योस्, मौका आउँछ, मौका आउँछ। अब नासु पास गर्नुहोस्, अफिसरमा हामी फेस टु फेस पढ्ने प्रयास गर्छौँ। यो कुरा हामीले चाहिँ उद्देश्य जाने भने कार्य, महत्त्व पनि जान्नुपर्छ। यो महत्त्व जाने भने फेरि यसलाई भूमिका भन्छ, यसलाई सबल पक्ष भन्छ, यसलाई उपादेयता भन्छ। यो पनि हामी भोलि छलफल गरौँला, यतापट्टि अहिले नलाग्नु है। ओके, मैले के भने भए फेरि भन्नुभयो जना बहिनीले, यहाँ उद्देश्य, कार्य र महत्त्व एउटै हो भने तपाईँलाई उद्देश्य राम्ररी जान्नुभयो भने, जस्तो तपाईँको उद्देश्य के हो? पढ्नु, काम के हो? पढ्ने, महत्त्व के हो? पढ्नुहुन्छ र त्यही भएर महत्त्व बढ्यो भनेको। त्यही भएर चाहिँ राम्रो तरिकाले पढ्नु उद्देश्य, राम्रो तरिकाले पढ्ने काम, राम्रो तरिकाले पढिन्छ महत्त्व। त्यसै गरी मैले बजेटको उद्देश्य के भने त भन्दा अघि आय र व्ययलाई व्यवस्थित गर्नु उद्देश्य, त्यही कुरालाई आय र व्ययलाई व्यवस्थित गर्ने काम, आय र व्ययलाई व्यवस्थित गर्दछ महत्त्व, त्यही कुरा सेम। अनि प्रशासन सञ्चालन गर्नु उद्देश्य, प्रशासन सञ्चालन गर्ने काम, प्रशासन सञ्चालन गर्दछ महत्त्व। अनि त्यही कुरालाई अनि पूर्वाधार विकास निर्माण गर्नु उद्देश्य, पूर्वाधार विकास निर्माण गर्ने काम, पूर्वाधार विकास निर्माण गर्दछ महत्त्व, त्यही कुरा। सार्वजनिक सेवा प्रदान गर्नु उद्देश्य, सार्वजनिक सेवा प्रदान गर्ने काम,
सार्वजनिक सेवा प्रदान गर्दछ मैले अघिकै कुरा दोहोऱ्याइरहेको छु भनेको उद्देश्य जाने भने कार्य र महत्त्व भन्छ र मैले अन्तिममा त्यो कार्य महत्त्वलाई कहिलेकाहीँ के भन्छ ल त्यो महत्त्वलाई कहिलेकाहीँ के भन्छ भूमिका भन्छ सबल पक्ष भन्छ उपादेयता भन्छ सान्दर्भिकता भन्छ औचित्यता भन्छ अपरिहार्यता भन्छ आवश्यकता फाइदा सब एउटा तपाईले महत्त्व राम्ररी जान्नुभयो भने त्यो महत्त्व राम्ररी जान्नुभयो भने साथीहरु तपाईलाई चाहिँ एक्जाममा झुक्क्याउनका लागि महत्त्व नभनिकन कहिलेकाहीँ के भनिन्छ भूमिका भनिन्छ त्यो भूमिका भने पनि महत्त्व कहिलेकाहीँ तपाईलाई सबल पक्ष भनिन्छ सबल पक्ष त्यो सबल पक्ष भने पनि त्यही कहिलेकाहीँ तपाईलाई उपादेयता भन्छ त्यो उपादेयता भने पनि त्यही कहिलेकाहीँ तपाईलाई सान्दर्भिकता भन्छ त्यो सान्दर्भिकता भने पनि त्यही कहिलेकाहीँ तपाईलाई औचित्यता भन्छ त्यो औचित्यता भने पनि त्यही कहिलेकाहीँ तपाईलाई अपरिहार्यता भन्छ त्यो अपरिहार्यता भने पनि त्यही कहिलेकाहीँ आवश्यकता भन्छ आवश्यकता भने पनि त्यो कहिलेकाहीँ फाइदा भन्छ त्यो भनेको पनि 11वटा प्रश्नको उडे यदि तपाईले कुनै पनि विषयवस्तुका उद्देश्य राम्ररी जान्नुभयो भने 11वटा प्रश्नको उत्तर दिन सक्नुहुन्छ ताकि 11वटा प्रश्न भने के हो त लाग्छ उद्देश्य कार्य महत्त्व त्यसैले मैले भने कि भूमिका सबल पक्ष के यति कुरा थाहा भने बजेटका उद्देश्य के त भन्दा कुनै भन्नु पर्छ है ध्यान दिनुपर्ने कुरा भने मानि सर ध्यान दिनुपर्ने कुरा पनि आउँछ भना है ध्यान दिनुपर्ने कुरा पनि आउला है ध्यान दिनुपर्ने कुरा पनि आउँछ एकदम तपाईले जान्नुपर्ने कुरा केही पनि कुनै पनि टपिक्समा मैले यो क्वेशन बुझिन र मैले छोडे भन्ने अवस्था रहँदैन राइट म तपाईसँग 4-5-6 दिनसम्म म तपाईसँग सम्पर्क गर्छु होला अनि त्यतिखेर चाहिँ तपाईले बुझ्नुहोस् कि कुनै पनि टपिक्समा मैले यो टपिक्स बुझिन भन्ने कुरा रहँदैन मैले यो विषयवस्तु नबुझेर लेखिन भन्ने कुरा हो राज्यले गरेका व्यवस्था के हुन् ध्यान दिनुपर्ने कुरा के हुन् गुण के हुन् यावत कुराको बारेमा सम्झौँ यो बजेटका हामीले उद्देश्यसम्म जाने बजेटका उद्देश्य जानिसकेपछि साथीहरु कहिलेकाहीँ तपाईहरुले के भन्छ भने बजेटका कमजोरी जान्दिनुहोस् बजेटका कमजोरी के हो त बजेटका कमजोरी अब बजेटका कमजोरी त कति छन् मैले तपाईलाई कमजोरी सिकाउने 4वटा तरिका सिकाउँछु 4वटा यो कमजोरी जान्ने तरिका पनि म भोलि नै सिकाउँछु 4वटा तरिका डिटेल सिकाउँछु भोलि आज सरसर्ती भन्छु तर भोलि चाहिँ मैले भोलि किन भनिरहेको छु त भन्दा यहाँ त कन्टेन्ट मैले बजेटमा पो गइरहेको छु आज तर भोलि कुनै पनि विषयका तपाईलाई कमजोरी आयो भने लेख्न सक्ने बनाउँछु कमजोरी भोलि सिकाउँछु भने त्यही बजेटका त आजै भन्छु नि कमजोरी यो बजेटका कमजोरी भनेको वास्तवमा के हो भने जे हुनु पर्ने हो त्यो नहुनु नै कमजोरी के भन्नु जे हुनु पर्ने हो त्यो नहुनु कमजोरी भनेकै त्यही कमजोरी भनेको के हो त भन्दा एउटा तरिका के हो त भन्दा जे हुनु पर्ने त्यो नहुनु र जे नहुनु पर्ने हो त्यो एक नम्बरै मैले के भने कमजोरी भनेकै जे हुनु पर्ने हो त्यो नहुनु र जे नहुनु पर्ने हो त्यति हो कमजोरी जस्तो अहिलेको यो क्लासको कमजोरी हेरौँ यो क्लासको कमजोरी के हो त भन्दा जे हुनु पर्थ्यो त्यो छैन जे नहुनु पर्थ्यो त्यही छ जस्तो अघि एकजना बहिनीले बोर्ड भन्नुभयो बोर्ड भएन कमजोरी नम्बर 1 जस्तो अघि एकजना भाइले क्वेशन सोध्नुभयो यहाँ मैले त्यो क्वेशन उत्तर दिने कमजोरी नम्बर 2 यहाँ फेस टु फेस देख्नु पर्थ्यो फेस टु फेस देखेनौ कमजोरी नम्बर 3 मैले भनेका प्रत्येक प्रश्नको उत्तर मैले दिनु पर्थ्यो प्रत्येक प्रश्नको उत्तर दिने कमजोरी नम्बर 4 हो यही त्यही भएर कमजोरी भनेको जे हुनु पर्ने हो त्यो नहुनु र जे नहुनु पर्ने हो बुझ्नुभयो नि भलै मैले तपाईलाई चाहिँ भिडियो अन पनि भनेको छु किनकि तपाईको क्लासमा म जम्मा आज पाउन एउटा गेस्ट लेक्चर भएर आउँछु मैले नर्मली मैले पढाएका चाहिँ प्रत्येक ग्रुपहरुमा चाहिँ फर्स्टदेखि लास्टसम्म म आफै म एउटा ग्रुपमा थाल्यो भने त्यो ग्रुप लगभग चाहिँ 1.5 महिनासम्म रहन्छसम्म त्यो ग्रुप मैले सकाएको हुन्थे र प्रत्येकको भिडियो अन हुनु पर्छ कसैले पनि मैले भिडियो अफ गर्न दिदिन कसैले पनि भिडियो अफ गर्न दिन्न तपाईलाई मैले किन दिए त भन्दा म आज तपाईको गेस्ट लेक्चर मात्र पाउना लेक्चर पाउना प्रशिक्षक मात्र मैले कुनै क्लास यदि लियो भने त्यो चाहिँ त्यो क्लास फर्स्टदेखि एन्डिङ मैले आफैले गरेको छु यो बीचमा धेरैभन्दा धेरै क्लासहरु त्यो के हुन्छ त भन्दा लगभग मैले चाहिँ त्यो पिरियड त्यो टाइम भरिमा त प्रत्येक व्यक्तिलाई त मैले फेस टु फेस सिक्नु पर्ने एक अनि अर्को कुरा मैले क्लास लिएको बेला उले पढेको छ कि छैन ध्यान दिएको छ कि छैन यहाँ भिडियो अफ छ पल्टी आउन सक्छ कोही यहाँ भिडियो अफ छ यहाँ भात खाइरि आउन सक्छ कोही यहाँ भिडियो अफ छ अडियो अफ छ कसैले घरमा कुराकानी गरिरहेको त्यो त्यसैले त मिनिङफुल भएन त्यसले त तपाईलाई के हुन्छ त भन्दा के हुन्छ ध्यान जाँदैन भनेको कुरा सिकिदैन त्यसैले मेरो क्लासमा मैले भिडियो अफ गर्न दिएको छु हुँदैन भिडियो अफ गर्न दिदिन बहुत गाली गर्छु अनलाइन क्लासै भए पनि धेरै गाली गरे त्यसो भने तपाईलाई त आज किन गाली गर्न भन्दा पहिले दिनै तपाईलाई गाली गर्यो भने त के हुन्छ अन्याय हुन्छ राइट त्यही भएर चाहिँ तपाईको बानी नै के रहेछ भन्दा भिडियो अफै गरेर बस्ने नै बानी रहेछ अनि यो पनि मैले खोल्नुस् भनिन ल विशेष अहिले पनि र यदि यो क्लास मैले आफैले ह्यान्डलिङ गर्नुपर्छ यदि भने जस्तो सुकै विषम परिस्थिति हो भने यो भिडियो अफ गर्नवाला दिन दिदिन भिडियो बन्द हुँदैन भिडियो अन नै हुन्छ अब यसपछि लगत्तै वर्गको क्लास स्टार्ट गर्ने एकछिनमा
एकसँग लगत्तै अर्को क्लास स्टार्ट गर्ने हो। 154 60 65 जना होलान्। 140 65 जनाले सबैको भिडियो अन हुन्छ, सबैको भिडियो अन हुन्छ, कसैको पनि भिडियो अफ हुँदैन हो। त्यही भएर चाहिँ यो कुरा मैले तपाईँलाई के सिकाएको भन्दा कमजोरी के हो भन्दा कमजोरी ल भिडियो अन हुनुपर्छ, भिडियो अफ छ। तपाईँ र मेरो दोहोरो अन्तर्वार्ता हुनुपर्छ, दोहोरो अन्तर्वार्ता भयो राइट। मैले भनेका प्रश्नको उत्तर दिनुपर्छ, उत्तर दिनु। कमजोरी के हो भन्ने कुरा सिकाउँदैछु म। कमजोरी जान्ने भनेको जे हुनुपर्ने हो त्यो नहुनु र जे नहुनु पर्ने हो त्यो। के भने जे हुनुपर्ने हो त्यो नहुनु र जे नहुनु पर्ने हो त्यो राइट। अब बजेटका कमजोरी त कति कति भन्ने जति पनि लेख्न सक्छ। बजेटका कमजोरी त्यहाँ 50 वटा लेख्न सक्छ। 1 नम्बर बजेटको कमजोरी के हो त भन्दा हाम्रो चाहिँ आम्दानीको स्रोत न्यून छ। ल आम्दानीको स्रोतै न्यून छ। हाम्रो मेन कमजोरी के बजेट चाहिन्छ हामीलाई 14 15 खराब के अरे 15 16 16.5 खराब, तर हाम्रो राजस्व जम्मा जम्मी छ 10। अनि कमजोरी भएन। त्यही भएर के हो त भन्दा राजस्वको आन्तरिक आम्दानीको स्रोत न्यून छ। 1 नम्बर कमजोरी यही हो। 1 नम्बर कमजोरी आन्तरिक आम्दानीको स्रोत न्यून हुनु 1 नम्बर कमजोरी हो। 1 दोस्रो के हो त भन्दा समयमा बजेट हाम्रो स्वीकृति नै हुँदैन। स्वीकृति हुँदैन। हेर्नु त अस्तिको बजेट भयो, स्वीकृति भयो। बजेट होलिडे भ्याउनु पर्यो, समयमा बजेट स्वीकृति भएन। बजेट समयमा स्वीकृति नहुनु भन्ने पनि पाइन्छ। समयमा बजेट पास नगर्नु, समयमा बजेट नल्याउनु भन्ने जे लेखेको हुन्छ यो कमजोरी। समयमा बजेट पास गर्न नसक्नु अर्थात् स्वीकृति गर्न नसक्नु ठुलो समस्या। अर्को के हो त भन्दा साथी हो दाताको भरमा बजेट भन्नु। दाता भने थाहा छ, विदेशले पैसा दिए भने बजेट बन्छ, नत्र बन्दैन हाम्रो बजेट। त्यसैले दाताको भरमा बजेट भनिन्छ। दाता भने थाहा छ, डोनर। विदेशले पैसा दियो भने बजेट बन्यो, नत्र उहाँ बन्नेवाला छैन। त्यही भएर डोनरको भरमा बजेट बन्यो, दाताको भरमा बजेट बनिरहेको छ। ठुलो समस्या। दाताले पैसा दिएन भने हामी चुप बर्बाद हो। अर्को के हो त भन्दा हाम्रो समस्या चालुगत खर्च बढी र पुँजीगत खर्च कम छ। चालुगत खर्च अहिलेको हाम्रो बजेट हेर्नु 40% भन्दा बढी छ र पुँजीगत खर्च जेन तेन 20% मुस्किल छ। हुनुपर्ने पुँजीगत बढ्यो। पुँजीगत भने विकास खर्च बढ्यो, तर हाम्रो के हो त भन्दा चालुगत भनेको प्रशासनिक खर्च बढी छ। त्यही भएर चालुगत खर्च बढी पुँजीगत खर्च नि हुने ठुलो समस्या हो। हुनुपर्ने के थियो पुँजीगत खर्च बढी र चालुगत कम हो, तर हाम्रो छ के चालुगत बढी र पुँजीगत कम। हाम्रो ठुलो समस्या, विकराल समस्या। अर्को के हो भने साथी हाम्रो चाहिँ ठुलो समस्या के हो त भन्दा हाम्रो जान्नै पर्ने एकदमै ठुलो समस्या के हो त भन्दा आर्थिक वर्षको अन्तिममा खर्च हुन्छ। आर्थिक वर्षको अन्तिममा भने थाहा छ नि, जब लाग्छ असार अनि हुन्छ विकास। जब लाग्छ असार अनि हुन्छ विकास। आर्थिक वर्षको अन्त्यमा के हुनु त खर्च। किनभने मैले आर्थिक वर्षको अन्तमा खर्च गरेँ भने बुझ्नु नि, जब लाग्छ असार अनि हुन्छ विकास। जब लाग्छ असार असारै विकास। पानी परिरहेको छ मुसलधारे, बाटो पिच भइरहेको छ, त पैसा सकाउन गयो। अझ त्यति मात्र राति बत्ती बालेर पनि काम गरेको छु। राति बत्ती बालेको किन इमानदार भएर काम गरेको होइन, त्यो त एकै दिनमा 2 दिनको काम हो। आज दिनको काम गरेको 2 दिन र बेलुका राति काम गरेको त्यो भोलिको सट्टा पनि 1 महिना काम गर्नु भने 2 महिना बराबरको पाए त्यो अवस्था छ। अर्को बजेट ठुलो भन्दा ठुलो मात्रामा फ्रिज हुनु। अर्को हाम्रो ठुलो समस्या बजेटको ठुलो हिस्सा फ्रिज हुनु। बजेटको ठुलो हिस्सा के हुनु त फ्रिज। के हो फ्रिज भने थाहा छ? बजेटको ठुलो हिस्सा फ्रिज हुनु भने के हो थाहा छ? के हो यो फ्रिज हुनु भने के हो थाहा छ? बजेटको ठुलो हिस्सा फ्रिज भनेको खर्च नभएर त्यत्तिकै थन्किनु। बजेटको ठुलो हिस्सा फ्रिज हुनु भनेको खर्च नभएर त्यत्तिकै थन्किनु भने त्यत्तिकै खर्चै नहुनु। अब बजेट फ्रिज भएको पैसा कहाँ जान्छ भन्ने लाग्ला कसैलाई। फ्रिज भएको पैसा नदीमा बग्ने खोलामा जाने होइन, फिर्ता नै हुने। राज्यकै कोषमा फिर्ता हुनु। तर फिर्ता भए पनि त विकास त भएन नि। विकास गर भने पैसा त विकास गर्नु पर्यो, खर्च गर्नु पर्यो। खर्च गरे पो अहिले विकास देखिन्छ। फिर्ता गरेर के फाइदा। बजेटको ठुलो भन्दा ठुलो हिस्सा के हुनु त फ्रिज। अर्को हाम्रो के हो त भन्दा बजेट र योजना बीचको तालमेलै छैन। बजेट योजना बीचको तालमेलै छैन। एउटा राजनीतिक दलले योजना ल्याउँछ, एउटाले बजेट ल्याउँछ, बजेट यता योजना यता जान्छ। त्यही भएर बजेट र योजना बीचको तालमेलै छैन। बजेट र योजना बीचको के छैन त तालमेलै नि ठुलो समस्या। बजेटको उद्देश्य पूर्व, योजनाको उद्देश्य पश्चिम। अब देशको विकास हुन्छ ठुलो समस्या। त्यो पनि अत्यन्त विकट। माइन्ड एक्टिभ त गर्नुपर्छ बा। माइन्ड एक्टिभ त गर्नै पर्छ। तपाईँले माइन्ड एक्टिभ गर्ने एक्टिभ तरिकाले लाग्न त गर्नै पर्छ, नलागेर त हुँदैन। माइन्ड एक्टिभ गर्नुपर्छ, काम एक्टिभ गर्नुपर्छ, पढाइ खतरा गर्नुपर्छ, गर्नै पर्छ। अब लुते ल्याङ्ग्रे भएर त चल्दै चल्छ र कुरो बुझ्दै किताबमा कुद्ने। मेरो अहिलेको चलनै के छ त भन्दा फिजिकल क्लासमा त त्यही अनुसार गाली गर्छु, त्यही अनुसार हप्काउँछु, त्यो तरिकाले गरेर आउँछु। बिहानको क्लास फिजिकल नै लिइरहेको छु अहिले मैले। तर अब अनलाइन क्लासमा त कुरो बुझ्ने किताबमा कुद्ने भन्छु। कुरो बुझ्ने यहाँ कुरो बुझ्ने हो, यहाँ किताबमा कुद्ने। डिटेल त त्यहाँ छ नि त। यसैले यहाँ कुरो बुझ्ने अनि किताबमा कुद्ने। मेरो थ्योरी नै
भएको छ। प्रत्येक क्लासलाई दिएको छु कुरो बुझ्ने अनि के गर्ने भन्दा किताबमा कुद्ने भन्छन् साथीले, त्यो बानी नै बसिस् उहाँहरूलाई। तर कुरो बुझ्ने, कुरो बुझ्ने लेखेर सम्भव भएन अहिले, त्यसैले कुरो चाहिँ मजाले बुझ्ने। अनि लेखेर सम्भव नहुने होइन हुन्थ्यो, लेखेर सम्भव नहुने भन्ने कुरा होइन। त्यो लेख्यो भने त अहिलेसम्म त यसको जति पढ्यो त्योभन्दा आधी मात्रै पढ्छौ नि त, आधी मात्रै पढ्छौ नि अहिलेसम्म। त्यसैले म तपाईँलाई लेखाउन नसक्ने, लेखाउन सक्ने हो। लेखाउँदाखेरि मलाई पनि इजी हुन्छ, मलाई पनि यदि दुःख हुँदैन, यदि बोल्नु पर्दैन। तर हो त के त भन्दा नलेख्दाखेरि धेरै कुरा बुझ्ने मौका पाइन्छ, लेख्दाखेरि त्यही कुरा के हुन्छ आधी मात्रै पढ्छ। त्यसैले लेख्ने कुरा त मैले लेखेको कुरा भन्ने भन्दा मेरो किताबै छ त, त्यसैले चाहिँ तपाईँलाई चाहिँ बुझ्ने यहाँ किताबमा कुद्ने भन्छ। अर्को समस्या, ठिक छ बा, तपाईँलाई धन्यवाद सम्पूर्ण तपाईँहरूलाई है। अब अर्को समस्या के हो त, अर्को बजेटको हाम्रो नेपालमा बजेटको ठुलो समस्या ठुलो के भन्दा हाम्रो लेखा र लेखा परीक्षण प्रभावकारी नै छ। लेखा र लेखा परीक्षण, अब लेखा र लेखा परीक्षण जब बदमास हुन्छ अनि ताल बिग्रियो। त्यही भएर हाम्रो लेखा र लेखा परीक्षण प्रभावकारी छैन। जे मन लाग्यो त्यस्तो त्यो प्रकारले लेखा राखिन्छ। लेखा परीक्षण पनि त्यस्तै हुन्छ। आज बेरुजु आएको रकम गोजीमा भोलि दाम राखिदियो भने भोलि रुजु हुन्छ। भोलि आज बेरुजु आएको पैसा गोजीमा दाम राखेर भोलि रुजु हुन्छ भने त त्यो के लेखा परीक्षण, त्यो त फ्रड भइगयो नि। त्यही भएर लेखा परीक्षण र लेखा प्रभावकारी वैज्ञानिक यो पनि के त भन्दा ठुलो समस्या। अर्को के हो भने साथी अनुगमन मूल्याङ्कन चाहिँ बजेट बनाएर खर्च गरेको छ कि छैन, के गरेको छ मतलबै छैन। अनुगमन मूल्याङ्कन हुनुपर्ने त अनुगमन मूल्याङ्कन हो, हुनुपर्ने त अनुगमन र मूल्याङ्कन हो, छैन अनुगमन मूल्याङ्कन ठिकै छैन। यो पनि के त भन्दा ठुलो समस्या, यो पनि ठुलो समस्या। अनुगमन र मूल्याङ्कन हो, यो पनि के त भन्दा ठुलो के हो त भन्दा समस्या। राइट। अनि अर्को कुरा अझै हचुवाकै भरमा बजेट बनाइदिन्छ। हाम्रो हचुवाको भरमा अध्ययन छैन, विश्लेषण छैन, हचुवाको भरमा बजेट, हचुवाको भरमा बजेट बनाउँछ, ठुलो समस्या। अस्तिको सरकारले बजेट ल्यायो 16, 47, 57 को, अर्काले अहिले ल्यायो 16, 32 को ल्यायो। त्यो 47बाट 32मा झारेर केही फाइदा केही भयो? अझ राजस्व डबल पार्छ त भने के छ, डबल पार्छ भने त बढाउनु पर्छ त बरु। मुखले चाहिँ राजस्व डबल पार्छु भने 10 खरबको चाहिँ 20 खरब बनाउँछु भन्ने, अनि यहाँ हाम्रो चाहिँ 16 खरब 47 अर्ब 57 करोडलाई चाहिँ बजेटलाई घटाएर चाहिँ 16, 32 बनाउनु, त्यो त के अध्ययनै होइन त, हचुवा। त्यो अघिल्लो सरकारले गरेकोलाई फ्रड गर्छु, त्यसलाई फेल बनाउँछु भनेर त्यस्ता कुरा त मन पर्दैन हामीलाई त। त्यो कुरा त राम्रो होइन कि त राम्रो बजेट ल्याउने क्यापाबिलिटी हुनु पर्यो र बल्ल चाहिँ त्यो बजेटलाई फेल गरायो। अघिल्लो सरकारले ल्याएको बजेट भन्दा अहिले पछिल्लो सरकारले ल्याएको बजेट 100% रङ छ। अर्थतन्त्रको आँखाबाट हेर्ने हो, अर्थतन्त्रको आँखाबाट हेर्ने हो भने अघिल्लो बजेट भन्दा जुन अस्ति हाम्रो केपी ओलीले ल्याएको बजेट 16, 47 थियो नि, त्यो 16, 47, 57 को बजेट र अहिलेको चाहिँ जुन पछिल्लो सरकार ल्याएको चाहिँ जुन हाम्रो चाहिँ 16, 32, 83 छ, त्यो पछिल्लो बजेटलाई धेरै कमजोर, धेरै विक छ। तर अघिल्लो बजेट राम्रै थियो भने त अघिल्लो सरकारले गरेका राम्रा कामलाई त स्वीकार्नुपर्छ नि। हाम्रो देशको कमजोरी भनेकै हाम्रो देशका राजनीतिक दलको चाहिँ यो वितण्डा भनेकै, राजनीतिक दलकाहरूको अकर्मण्यता भनेकै अर्को सरकारले गरेका काम देख्दैन। अर्को सरकारले गरेका राम्रा काम छन् भने त्यसलाई के गर्ने, हाल्दिने, त्यो होइन नि। त्यो सरकारले गरेको होइन नि त, त्यो अघिल्लो सरकारको त्यो के अरे बजेट ल्याउनु भने त विष्णु पौडेलले ल्याएको हिमालयको बजेट होइन, त्यो त कर्मचारी समेन्द्रले सिस्टमले नै ल्याएको बजेट त हो। त्यो सिस्टमलाई अर्कोले ब्रेक किन गर्नु, फेल किन गर्नु? हाम्रो चाहिँ अवस्था छ, हाम्रो देशको सरकारको त ताल देखिसक्नु भएको छ है। यो हामीलाई विडम्बना भन्नुपर्छ, हामी अभागी हुनु भएको हो है। ओके, यो कुरा ठिक छ भन्न आँट्यो है। भनेको मतलब मैले के भने त भन्दा बजेटका कमजोरी अब के रहेछन् भन्दा जे हुनुपर्ने हो त्यो नहुनु र जे नहुनुपर्ने हो त्यो हुनु, यो के रहेछन् भन्दा हाम्रा सम्पूर्ण के रहेछन् भन्दा कमजोर छ। अब यहाँ के सर पछिल्लो बजेट भनिदिनु भन्नुभएको छ। पछिल्लो बजेट भनेको बाबु 16 खर्ब 32 अर्ब 83 करोड हो। 16 खर्ब 32 अर्ब 83 करोड है। यस्ता सामान्य जिके कुरा हो नि, तपाईँ फेरि फेसबुकमा धेरैले चाहिँ सेयरिङ गर्दा इत्यादि गर्दा देखिसक्नु भएको छ। 16, 32, 83 हो। अघिल्लो चाहिँ कति थियो हाम्रो 16, 47, 57 थियो, 16 खर्ब 47 अर्ब 57 करोड। अहिले चाहिँ हाम्रो 16, 32, 83 है। राइट। अब कमजोरी लानुहोस्, जति पनि जाने कमजोरी भनेको मैले तपाईँलाई भोलि म 4वटा तरिका सिकाउँछु कमजोरी जाने। आज मैले एउटा मात्र तरिका सिकाएको छु, जे हुनुपर्ने हो त्यो नहुनु, जे नहुनुपर्ने त्यति मात्र आज यति सिकाएँ। भोलि मैले तपाईँलाई 4वटा तरिका सिकाउँछु मैले कमजोरी जाने, 4वटा। त्यो 4वटा तरिका दिमागमा बसेको हुनुपर्छ। राइट। यो कमी कमजोरी जानिसकेपछि अब सुधारका उपाय सधैँ तपाईँलाई मैले के भन्छु भने साथी, कमी कमजोरी जान्नु भनेको सुधारको उपाय जान्नु, कमी कमजोरी जान्नु भनेको तपाईँले सुधारका उपाय जान्नु। अल्टिमेटली कमी कमजोरी जान्नु भनेको सुधारका उपाय भनेको तपाईँले कुनै चिज सुधार्नु छ भने कमजोरी जाने पो सुधारका उपाय दिनुहोस्। तपाईँलाई गएर त्यहाँ सुधार भन्दैन, ए बाबु बजेट सुधार्न जा, तपाईँलाई जाँचो भन्दैन। तपाईँलाई सोध्ने के हो, बजेटका कमी कमजोरी सुधारका उपाय लेख, लेखाका कमी कमजोरी सुधारका उपाय लेख, राजस्वका कमी कमजोरी सुधारका उपाय लेख। तपाईँलाई सोध्ने त यो त
सोध्नु त हो नै। त्यसैले तपाईँलाई सुधारका उपाय दिनु छ भने कमजोरी जाने कि सुधारका उपाय जाने। अब तपाईँले मेरो कमजोरी पत्ता लगाउनु भने मलाई सुझाव दिन सक्नुहुन्छ बल्ल। अघि नै म सुरुमा यहाँ आउने बित्तिकै मेरो कमजोरी सुधार उपाय भन्नु साथी हो भन्दा भन्नु त। म यहाँ आनन्द आएर बसिरहेको छु। अब के को सुधारका उपाय भन्नु छ? त्यो जोगी कमजोरी के भन्ने पत्तै लागेको छैन। अब त तपाईँले मेरा कमजोरी पत्ता लगाउनु भयो नि। अब त मलाई सुझाव दिनुहुन्छ नि। के सुझाव दिनुहुन्छ? बोर्ड प्रयोग गर भन्ने सुझाव दिनुहुन्छ। 1 विस्तार बोल भन्ने सुझाव दिनुहुन्छ। 2 हामीले भनेका प्रश्नको उत्तर दे भन्नुहुन्छ। 3 यही होइन राम्ररी पढा भन्नुहुन्छ। 4 हो त्यो कमजोरी जानिसकेपछि बल्ल सुझाव। तेरो जे कमजोरी छ त्यसैलाई जस्ताको त्यस्तै A to Z। फेरि उल्ट्याउने भन्दाले नीति छैन, नीति बनाउने यतिकै मात्रै होइन। जस्तो यसका लागि सबल सक्षम प्रभावकारी नीति छैन भन्यो भने सबल सक्षम प्रभावकारी व्यवस्थित नीति निर्माण गर्ने भने। संस्थागत संयन्त्र कमजोर छ भन्यो भने संस्थागत संयन्त्रलाई बलियो बनाउने भने। समयमा बजेट आउँदैन भन्यो भने अब समयमा बजेट ल्याएर चाहिँ समयमा बजेट पारित गर्ने भने। लेखा परिषदलाई चाहिँ वैज्ञानिक व्यवस्थित वस्तुनिष्ठ बनाउने भने। आन्तरिक आम्दानीको स्रोत राजस्वलाई बढाउने भने। चालुगत खर्च घटाएर पुँजीगत खर्च बढाउने भने। दाताको भरमा बजेट नभइकन सरकारले आफ्नै भरमा आफ्नै आधारमा बजेट निर्माण गर्ने भने। यही होइन कमजोरी जान्नु भने त के हो त भन्दा सुधारका उपाय। सुधारका उपाय कमजोरी जान्नु भनेको त सुधार। बुझ्नुभयो नि? यो भनेको के हो त भन्दा कमजोरी जान्नु भनेको त सिधै सुधारको। कमजोरी जान्नु जस्तो चाहिँ मेरो कमजोरी भने फास्ट बोलेको छु, तपाईँले बुझ्नु भएको छैन भने सुधारको उपाय के हो त भन्दा बिस्तार बोल्ने, बुझाउने। यही हो सुझाव। सुझाव हो ल कमजोरी जाने भने के जानिदो रहेछ? सुधारको उपाय। बुझ्नुभयो कुरा? भेरी सिम्पल, एकदमै इजी छ। जानिएन भन्ने कुरै छैन साथी। कमजोरी जाने भने के जानिदो रहेछ? सुधार। म तपाईँलाई यहाँ बजेट चक्र सिकाउँदैछु। थोरै बजेट चक्र भन्छ साथी। बजेट चक्र बजेट साइकल भन्छ। यो बजेट चक्र र बजेट निर्माण प्रक्रिया नितान्त फरक हो है। यो बजेट साइकल र बजेट चक्र चाहिँ म बजेट चक्र त नलेख्यो भने यसै जानिहाल्नुहुन्छ। बजेट साइकल निर्माण प्रक्रिया चाहिँ लेखाउँछु सजिलो तरिकामा नयाँ एङ्गलबाट। अब पुरानै तरिका पुरानै ढर्रा होइन। त्यो कोठा बनाउनु पर्ने 14 वटा भन्ने कुरा छैन। भले तपाईँ 16 वटा बनाउनुहोस्, भले तपाईँ 10 वटा बनाउनुहोस्, तर कुरा चाहिँ समेटेर चाहिँ चिटिक्क होस्। सबभन्दा पहिले म तपाईँलाई चाहिँ बजेट चक्र भन्छु। के हो बजेट चक्र? बजेट चक्र भने के हो भने साँच्चै बजेट चक्र भने के हो भने बजेटको एक स्थानदेखि सुरुवात गरेर अन्त्य हुने अवस्थालाई चक्र। कुनै पनि चिजको चक्र, कुनै पनि चिजको साइकल प्रक्रिया भने के हो भन्दा एक स्थानबाट सुरुवात गरेर अन्त्य हुने। सबभन्दा पहिले के हुन्छ त्यसपछि के त्यसपछि के त्यसपछि। जस्तो यहाँ म यहाँ बालेश्वरमा बस्छु, यहाँबाट कीर्तिपुर जाने प्रक्रिया के भन्ला? त्यो प्रक्रिया भने सिलसिलेवार। चक्र भने के हो त भन्दा कीर्तिपुर गएर फर्केर यहीँ आउने भने। जस्तो हामीले भन्छौँ नि चक्र भन्दा विभिन्न चिजको हामीले चक्र पढाएको छौँ। पुतलीको जीवन चक्र पढाएको छौँ। लार्वा प्युपा पुतली के हुँदै के हुन्छ भनेको छौँ राइट। त्यही चक्र भने के भने एक स्थानबाट सुरुवात हुँदै अन्त्य हुने, पुनः सुरुवात हुँदै अन्त्य हुने, पुनः घुमिराख्ने चलिराख्ने। जस्तो विष्णु भगवानको औँलामा चक्र छ। एउटा फन्को मार्छ, एउटा चक्र भने त्यही। अर्को फन्को मार्छ, अर्को चक्र भने त्यही। घुमेको घुमिराख्छ। त्यसैलाई भन्छ चक्र। त्यसैले बजेट पनि एक वर्ष आएर चाहिँ हेर यहाँबाट आएर चाहिँ यहाँ पुग्छ, फेरि अर्को वर्ष पनि यहाँबाट आएर यहीँ पुग्छ, फेरि अर्को वर्ष आए पनि यहीँ हुन्छ। हो त्यही भएर बजेट चक्र भने के भने सबभन्दा पहिले के हुन्छ? बजेटको अनुमान हुन्छ। एक नम्बर जानुपर्ने बजेटको अनुमान हुन्छ। बजेट चक्रमा सबभन्दा पहिले के जानु पर्यो त भन्दा एक नम्बरमा के हुँदो रहेछ? बजेटको अनुमान। यो कोठामा यसरी लेख्न पनि सक्नुहुन्छ, तर यसरी लेखे पनि हुन्छ, तर वर्षसम्म चक्र भन्दा यसरी गोलो लेख्नु, या गोलो या चौको। 1 2 3 4 5 छ। मैले चाहिँ 6 वटा स्टेपमा भन्छु खास चक्र चाहिँ। एउटा के लेख्छु भन्दा बजेटको अनुमान भन्छ। बजेटको अनुमान भने के हो? पत्रो बनाउने, कति साइजको बनाउने, कति आकारको बनाउने, कति खरबको बनाउने। बजेटको अनुमान कसले बनाउँछ? यो बजेटको अनुमान। बजेट अनुमान गर्ने कसले हो त भन्दा नेपाल सरकार अर्थ मन्त्रालय। भन्न त यहाँ लागू त अरू पनि छ, राष्ट्रिय योजना आयोग सम्बन्धित मन्त्रालय लागू त हुन्छ नि, यहाँ इन्भल्भमेन्ट त हुन्छन्, तर प्रमुख भूमिका कसको हो त भन्दा अर्थ मन्त्रालयको हुन्छ। प्रमुख भूमिका कसको हुन्छ? अर्थ मन्त्रालय। बजेट अनुमान भइसकेपछि दोस्रो के हो भने बजेटको स्वीकृति हुन्छ। बजेटको अनुमान भइसकेपछि बजेट के हुन्छ त? बजेट स्वीकृति हुन्छ। बजेट स्वीकृति भने के हो? बजेट पास गर्ने भने। बजेटलाई पास गर्ने, अप्रुभल गर्ने, स्वीकृति गर्ने। त्यो स्वीकृति कसले गर्छ? स्वीकृति कसले गर्छ त भन्दा बजेट स्वीकृति कसले गर्छ त भन्दा कसले गर्छ? बजेट स्वीकृति कसले गर्छ भन्दा संसदले गर्छ। बजेट स्वीकृति, बजेटको अनुमान अनि स्वीकृति भइसकेपछि अब निकासा हुन्छ। बजेट निकासा हुन्छ। बजेट के हुन्छ भन्दा निकासा हुन्छ। निकासा भनेको खर्च गर्नलाई दिने। यस निकासा कसले गर्छ भन्दा अब निकासा गर्ने काम पुनः अर्थ मन्त्रालय निकासा गर्ने। सबभन्दा पहिले बजेटको अनुमान अर्थ मन्त्रालय, बजेटको स्वीकृति सांसद,
बजेटको निकासा अर्थ मन्त्रालय राइट। अब निकासा भइसकेपछि के हुन्छ, निकासा भइसकेपछि त चौथो स्टेप भने के हुन्छ, खर्च र लेखा, खर्च गर्ने र लेखा राख्ने, खर्च गर्ने र लेखा ल खर्च गर्ने र लेखा राख्ने। चौथो स्टेप भनेको खर्च गर्ने र लेखा राख्ने। खर्च गर्ने र लेखा राख्ने काम कसले गर्छ, नेपाल सरकारका सम्पूर्ण सरोकारवाला निकाय, नेपाल सरकारका सम्पूर्ण सरोकारवाला निकायले के गर्छ, खर्च गर्छ र लेखा राख्छ। अनि खर्च नै त्यस्तो चौथो स्टेप होइन। पाँचौँमा के हुन्छ भने साथी, अब त्यो राखेको लेखा ठिक छैन भनेर लेखा परीक्षण गर्छ। पाँचौँ स्टेप भने के हो भन्दा अब लेखा परीक्षण, अडिट हो। त्यो राखेको लेखाका हिसाब किताबलाई जाँच्ने काम गर्छ, लेखा परीक्षण गर्छ। कसले गर्छ त यो लेखा परीक्षण कसले गर्छ भन्दा महालेखा परीक्षकको कार्यालयले गर्छ। महालेखा परीक्षकको कार्यालयले के गर्छ, अडिट गर्छ। र लास्टमा के हो भन्दा समीक्षा। समीक्षा भने थाहा छ नि, समीक्षा भनेको राम्रो भोगी नराम्रो भोगी भनेर त्यसलाई खेलाउनु हो। यो कसले गर्छ समीक्षा, समीक्षा गर्न त 360 डिग्री सबैले गर्छ, तर चाहिँ खास जिम्मेवारी संसद। समीक्षा गर्ने भने संसद जुन लेखा परीक्षणको जुन प्रतिवेदन आउँछ नि, त्यसै प्रतिवेदनको अध्ययन गरेर समीक्षा गर्छ। राम्रो भोगी नराम्रो भोगी, असल भोगी खराब हो। मैले यहाँ के भने साथी हो, बजेट चक्र भन्यो भने 6वटा स्टेप जाने, 6वटा छक्कै 6वटा। बजेट चक्र भने जम्मा 6वटा स्टेप। एउटा स्टेप बजेटको अनुमान, दोस्रो स्टेप बजेटको स्वीकृति, तेस्रो स्टेप बजेटको निकासा, चौथो स्टेप बजेटको खर्च रेखाङ्कन, चौथो स्टेप बजेटको लेखा परीक्षण, अर्को समीक्षा। यो 9 व्याख्या 6वटा स्टेप चिटिक्क कोठामा चिटिक्क कोठा 6वटा कोठा बनाएर टक्क राख्ने। बरु कसले गर्छसम्म जाने भने व्याख्या नै दिए। बजेटको अनुमान अर्थ मन्त्रालय, बजेटको स्वीकृति संसद, बजेटको निकासा पुनः अर्थ मन्त्रालय, बजेटको खर्च सम्पूर्ण सरकारी निकायहरू, लेखा परीक्षण लेखा परीक्षकको कार्यालयहरू, समीक्षा संसद। यति कुरा जान्नुभयो भने योभन्दा बढी त्यसको व्याख्या हो। व्याख्या यदि भर्सक व्याख्या गर्नै परेन, व्याख्या गर्नुपर्ने अवस्था भने कसले गर्छ त्यो काम भन्ने मात्र, कसले गर्छ। यस 6वटा बुदा चक्र व्याख्या गर्नु पर्यो भने अरू 6वटा बुदा त्यो कसले गर्छ भने 12वटा शब्द मात्र। यदि जानिसकेपछि अब म तपाईँलाई चाहिँ बजेट निर्माण प्रक्रिया यो चाहिँ म लेखाउँछु तपाईँलाई। बजेट निर्माण प्रक्रिया एकदम सिम्पल भाषामा लेखाउँछु, एकदम सरल। यो जो सुकैलाई पनि सजिलै जान्ने होस्। यो पहिले मैले चाहिँ टप टु बटम एन्ड बटम टु टप भन्थे, त्यो सेड्युल बनाउँथे, त्यहाँ चित्र बनाउ, नट नेसेसरी। समय कालक्रम सँगसँगै पढाइको हामी परिमार्जन गर्छौँ, लेखाको परिमार्जन गर्छौँ। सुरुवातमा आउँदाखेरि त्यही अनिवार्य चाहिँ 14वटा स्टेप बनाउनै पर्ने, टप टु बटम एन्ड बटम टु टप भन्ने नै राख्थ्यो। नयाँ आएको मोडल, नयाँ बजेट निर्माण प्रक्रिया नयाँ मोडल भन्थ्यो। अब सधैँ त्यो मोडल नयाँ हुँदैन। अब त्यही त्यसैले मात्र पुग्दैन, 14वटा स्टेपले मात्र त्यो स्टेप त लेख्नु भने त्यहाँ 26वटा स्टेप पनि पुग्छ। हामीले कार्तिकबाट बजेट बनाउन थाल्छौँ र त्यो बजेट पास हुन्छ भदौ के अरे असारको मसान्तसम्म। झन्डै चाहिँ हामीले कार्तिक मङ्सिर पुष माघ फागुन चैत वैशाख जेठ असार 9 महिना लाग्छ। 9 महिनासम्म त कति छ प्रक्रिया। एकैछिन मैले तपाईँलाई सोधिहालेँ, यहाँ बजेट चक्र ठुलो कि बजेट निर्माण प्रक्रिया ठुलो हो, के हो र भन्नुहोस्, लेख्नु त म्यासेजमा। बजेट चक्र ठुलो कि बजेट निर्माण प्रक्रिया ठुलो हो, के बुझ्नु भएको छ? बजेट चक्र ठुलो कि बजेट निर्माण प्रक्रिया, ल भन्नुहोस् के चाहिँ हो, कुन चाहिँ ठुलो, कुनको चाहिँ कभरेज ठुलो हुन्छ, कुनको एरिया ठुलो हुन्छ, कुन हो विरत, ल भन्नुहोस्। बजेट चक्र ठुलो हो कि बजेट निर्माण प्रक्रिया ठुलो, ल भन्नुहोस्, ल भनिहाल्नुहोस्। बजेट चक्र ठुलो कि बजेट निर्माण प्रक्रिया, ल भनिहाल्नुहोस्। आएन कसैको म्यासेज पनि देखिन। बजेट चक्र ठुलो हो कि बजेट निर्माण प्रक्रिया भन्दाखेरि कसैको पनि म्यासेज चाहिँ देखिन। किन देखिएन थाहा भयो? ल ठिक छ। अब बजेट निर्माण प्रक्रिया र बजेट चक्रमा कुन ठुलो त भन्दा ठुलो त बजेट चक्र ठुलो नि। बजेट चक्र भने टोटल हो, बजेट निर्माण भने त छोटो मात्र हो, सानो हो। बजेट निर्माण प्रक्रिया भने त बजेटको अनुमान र स्वीकृति, त्यो बजेट चक्रका 2टा स्टेपलाई मात्र। बजेट निर्माण प्रक्रियाले त बजेटका त्यो चक्रका 2टा स्टेपलाई मात्र समेट्छ, बजेट निर्माण र स्वीकृतिलाई मात्र समेट्छ। त्यतिलाई राइट। अब यहाँ तपाईँलाई मैले के बुझाउँछु भने साथी हो, अब तपाईँलाई मैले के बुझाउनु भयो भने अब बजेट निर्माण प्रक्रिया लेख्नुहोस्। यो बजेट निर्माण प्रक्रिया भनेको खास के हो भने बजेट निर्माण प्रक्रिया भनेको यसलाई बजेट निर्माण प्रक्रिया, बजेट तर्जुमा प्रक्रिया, बजेट निर्माणका चरण, बजेट तर्जुमाका चरण जे सुकै भने पनि बजेट चक्रलाई चाहिँ ओन्ली बजेट चक्र भन्छ। यो बजेट निर्माण प्रक्रियालाई विभिन्न नामले दिन्छ। कहिलेकाहीँ बजेट निर्माण प्रक्रिया अरे, कहिलेकाहीँ बजेट निर्माणका चरण अरे, कहिलेकाहीँ बजेट तर्जुमा प्रक्रिया अरे, कहिलेकाहीँ बजेट तर्जुमाका चरण रे, कहिलेकाहीँ बजेट स्वीकृति प्रक्रिया अरे, कहिलेकाहीँ बजेट स्वीकृतिका चरण। 6वटा नाम छन्। 6वटा नाम जे सोधे पनि एउटै हो, दिमागमा बसोस्। मैले के भने बजेट निर्माण प्रक्रिया भने पनि बजेट निर्माणका चरण भने पनि एउटै। बजेट निर्माण प्रक्रिया वा निर्माणका चरण एक, अर्को बजेट तर्जुमा प्रक्रिया र तर्जुमाका चरण।
बजेट तर्जुमा प्रक्रिया र तर्जुमाका चरण भने पनि यो। अर्को बजेट स्वीकृति प्रक्रिया र स्वीकृतिका चरण। मैले फेरि भने यो 6 वटा नाम छ, यो 6 वटा नाम एउटै, यो बहुनामी छ, धेरै नाम छ। बजेट निर्माण प्रक्रिया, बजेट निर्माणका चरण, बजेट तर्जुमा प्रक्रिया, बजेट तर्जुमाका चरण, बजेट स्वीकृति प्रक्रिया, बजेट स्वीकृतिका चरण। ल 6 वटा बुझ्नुभयो? यस बुझ्नुभयो। त्यसका लागि म तपाईलाई चाहिँ 10 वटा भन्दा बढी बुदा नबढ्ने गरी लेखाउँछु, छिटक्क दिमागमा रहोस्। 10 वटा बुदा, 10 वटा बुदा मात्र। त्यो अब त्यो 14 वटा त्यो कसैले घोक्नु भएको छ पहिलेको त्यो टेबल टाइपको घोक्नु भएको छ भने इट्स ओके, केही बिग्रिया छैन, ठिक छ। यदि घोक्नु भएको छैन भने अब चाहिँ तपाईलाई बजेट निर्माण प्रक्रिया नयाँ सिराबाट, नयाँ तरिका, किनकि अर्थ मन्त्रालयले पनि त्यो बजेट निर्माण प्रक्रियालाई स्टेप बढाइसकेको छ, तर उसले स्टेप बढाउँछ, हामीले स्टेपलाई च्याक्क समराइज गरेर हामी घटाउँछौँ। आशा त्यो 14 वटा भन्ने अब फास्ट एन्ड फास्ट रुल भएन। त्यसैले चाहिँ अब बजेट निर्माण प्रक्रिया सबभन्दा पहिले के हुन्छ र टिप्ने यो कुरा चाहिँ टिप्नु। सबभन्दा पहिले समष्टिगत अर्थतन्त्रको अध्ययन तथा विश्लेषण। यो कसले गर्छ भन्ने कुरा त्यहाँ नलेख्नु, किनकि एउटा निकायले मात्र गर्दा त धेरै निकायको इन्भल्भमेन्ट हुन्छ। त्यसैले म कसले गर्छ भनौँला भन्न चाहिँ, तर त्यहाँ नलेख्नु। 1 नम्बरमा मैले के भने त भन्दा समष्टिगत अर्थतन्त्रको अध्ययन तथा विश्लेषण। के भने 1 नम्बरमा? 1 नम्बरमा समष्टिगत अर्थतन्त्रको अध्ययन तथा विश्लेषण। समष्टिगत अर्थतन्त्रको अध्ययन तथा विश्लेषण यो भनेको के हो भने सबभन्दा पहिले बजेट बनाउनलाई देशको इकोनोमीको अध्ययन गर्नुपर्छ भने। जस्तो तपाईलाई पनि काठमाडौँ पढाउँदा, सहर बजारतिर बुवाले पढाउँदा तपाईलाई पैसा चाहिन्छ, बुवाले आफ्नो इन्कमको अध्ययन गर्नु भएको छैन, तलब कति उठ्ला, मेरो तलब कति आउला, धान चामल बेचेर कति पैसा आउला भनेर अध्ययन गर्नु भएको छैन। तपाईलाई बजेट पठाउन 1 महिनाको बजेट पठाउँदा त्यत्रो बुवाले अध्ययन गर्नुभयो भने राज्यको बजेट बनाउनु छ, अर्थतन्त्रको अध्ययन गर्नु पर्दैन। त्यही भएर 1 नम्बरमा के भने समष्टिगत अर्थतन्त्रको अध्ययन तथा विश्लेषण 1 नम्बरमा है, बुझ्नुभयो? समष्टिगत अर्थतन्त्रको अध्ययन तथा विश्लेषण 1। दोस्रो बुदा लेखौँ स्रोत साधनको प्रारम्भिक अनुमान। स्रोत र साधनको प्रारम्भिक अनुमान। स्रोत र साधनको प्रारम्भिक अनुमान। दोस्रो बुदा मैले के भने त भन्दा स्रोत र साधनको प्रारम्भिक अनुमान। के भने मैले तपाईलाई अर्को बुदा स्रोत र साधनको प्रारम्भिक अनुमान के हो भने यो स्रोत र साधनको प्रारम्भिक अनुमान भनेको के हो भने साथी अध्ययन गरिसकेपछि त सरकारले ए मेरो बजेट 16 खरबको बन्छ 17 खरबको बन्छ भने स्रोत साधनको प्रारम्भिक अनुमान आउँ। बुवाले पनि त पहिले तपाईले अध्ययन गर्छ यसलाई पठायो भने यसलाई 10,000 चाहिँ दिन सक्छु भनेर 10,000 को प्रारम्भिक अनुमान निकाल्नु भएन बुवा। त्यसैले अध्ययन राज्यले पनि अध्ययन गरिसकेपछि विश्लेषण गरिसकेपछि ए मेरो बजेट यसपालि सालाखाला 15 खरबको बन्द रहेछ भनेर जुन क्याल्कुलेसन प्रारम्भिक खाका आउँछ हो त्यही प्रारम्भिक खाकालाई नै के भन्छ आउँछ स्रोत साधनको प्रारम्भिक अनुमान। त्यो प्रारम्भिक भन्ने बित्तिकै त्यो प्रारम्भिकै का राइट 2 भयो। त्यसपछि के हो भने साथी अब एकैछिन एक नम्बर के भने समष्टिगत अर्थतन्त्रको अध्ययन तथा विश्लेषण। दोस्रो के भने स्रोत साधनको प्रारम्भिक अनुमान राइट। तेस्रो लेखौँ त्यसपछि तेस्रो लेखौँ प्राप्त स्रोत साधनको सीमा निर्धारण। प्राप्त स्रोत साधनको सीमा निर्धारण सीमा म यसलाई बुझाउँछु। प्राप्त स्रोत साधनको सीमा निर्धारण पहिले यति बुझोस् यसलाई म बुझाउँछु। प्राप्त स्रोत साधनको सीमा निर्धारण यो के हो? प्राप्त स्रोत साधनको सीमा निर्धारण भने के हो भने त्यो जस्तो भने 15 खरबको बजेट बन्यो भन्ने प्रारम्भिक अनुमान आएको छ भने त्यो 15 खरब कसलाई कति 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 छुट्याउने होला भनेर क्याल्कुलेसन गर्ने। कसलाई कति कति दिने होला, कुन मन्त्रालयको भागमा कति दिने होला हो त्यही हो कुन मन्त्रालयको भागमा कति दिने होला त्यति। त्यसलाई भन्छ स्रोत साधनको के त प्रारम्भिक अनुमान। स्रोत साधनको के त प्रारम्भिक अनुमान। स्रोत र साधनको के प्रारम्भिक अनुमान। पछि के भने प्राप्त स्रोत साधनको के सीमा निर्धारण। 1 नम्बरमा के भने समष्टिगत अर्थतन्त्रको अध्ययन तथा विश्लेषण। दोस्रो के भने स्रोत साधनको प्रारम्भिक अनुमान। तेस्रो के भने त भन्दा त्यो स्रोत साधनको सीमा निर्धारण। सीमा भनेको कसको भागमा कति कति राइट। अर्को लेखौँ त्यसपछि अर्को लेखौँ सम्बन्धित निकायलाई सीमा मार्गदर्शन। सम्बन्धित निकायलाई सीमा मार्गदर्शन त्यो म बुझाउँछु पहिले। सम्बन्धित निकायलाई सीमा मार्गदर्शन। सम्बन्धित निकायलाई सीमा मार्गदर्शन त्यो भने के हो थाहा छ? सम्बन्धित निकायलाई सीमा मार्गदर्शन भने के हो? सम्बन्धित निकायलाई यो सीमा मार्गदर्शन भने के हो भने सबभन्दा पहिले यसलाई यति दिनु पर्ला यसलाई यति दिनु पर्ला भनेर क्याल्कुलेसन गर्यो। त्यसलाई सीमा मार्गदर्शन भने सीमा निर्धारण भन्यो। र सीमा निर्धारण गरिसकेपछि अनि दिन्छ ल भाइ तेरो भागमा यति यसले ल भाइ तेरो भागमा यति ल भाइ तेरो भागमा यति भनेर प्रत्येक मन्त्रालयको लागि जानकारी दिन्छ। पैसा दिँदैन तर जानकारी दिन्छ। यसपालि तैले पाउने सालाखाला 1 करोड, यसपालि तैले पाउने सालाखाला 3 करोड, यसपालि पाउने तैले सालाखाला 2 अरब हो। त्यसरी चाहिँ सीमा मार्गदर्शन भनेको पाउने पैसाको साइज यति हो है तैले पाउने भन्ने जानकारी दिन्छ। त्यो किन जानकारी दिएको त भन्दा भोलि त्यही अनुसारको उसले योजना ल्याउँछ नि त, योजना छान्छ नि त। अहिले तपाईलाई मानौ तपाईले चाहिँ बुवाले तपाईले चाहिँ घरबाट के भन्नु ओए तिम्रो सीमा चाहिँ महिनाको चाहिँ 15,000 हो है भनेर बुवाले तिमीलाई सबैजनालाई चाहिँ यहाँ 15,000 को सीमा दिनुभयो भने अब तपाईले 15,000 भन्दा बढी खर्च गर्छौ भने यहाँ प्लान गर्न पाइन्छ? तपाईको सीमा नै बुवाले के भन्नु ओए त काठमाडौँ बसियाछस्, त पोखरा बसियाछस्, विराटनगर बसियाछस्, धनगढी बसियाछस्, तेरो सीमा भनेको महिनाको 15,000 ल भन्यो भने
अब तपाईँले चाहिँ आफ्ना योजना पढ्दा 15,000 भन्दा बढीका बनाउनु पाइन्छ। सीमा के मार्गदर्शन बुझ्नुभयो? सम्बन्धित निकायलाई सीमा मार्गदर्शन, सम्बन्धित निकाय। मैले यहाँ 4वटा स्टेपलाई घटाएँ, नत्र यहाँ के हो राष्ट्रिय योजना आयोगले अर्थ मन्त्रालय मातहतका निकाय मातहतका मन्त्रालयले चाहिँ विभागले कार्यालय 5वटा स्टेप यहाँ घटाएको छु। 4-5वटा स्टेप एउटैचोटि मैले झ्याम्मै राखिदिएँ। नत्र के हो यहाँ राष्ट्रिय योजना आयोगले चाहिँ मन्त्रालय सीमा, मन्त्रालयले चाहिँ विभागलाई सीमा, विभागले चाहिँ कार्यालय सीमा हो खास नट नेसेसरी अब। त्यही भएर मातहतका निकायलाई सीमा मार्गदर्शन दिनु। राइट, अर्को लेखौँ। अब सीमा पाइसकेपछि त्यही अनुसारका के गर्छ उसले, त्यही अनुसारका योजना छनौट गर्छ नि। ल हेर्नुहोस्, त्यसपछि लेखौँ प्राप्त सीमाका आधारमा योजनाको छनौट। प्राप्त सीमाका आधारमा योजनाको छनौट, प्राप्त सीमाका आधारमा योजनाको छनौट भने बुझ्नु। प्राप्त सीमाका आधारमा योजनाको छनौट भने के हो थाहा छ? प्राप्त सीमाका आधारमा योजनाको छनौट भनेको जति मैले तपाईँलाई सीमा दिएको छ त्यही अनुसारका योजना बनाउनु पर्यो। सीमा दियो तपाईँलाई पैसाको सीमा यति हो है बाबु तेरो यसपालि भन्यो भने त्यही अनुसारका योजना छान्नु पर्यो। त्यही भएर प्राप्त के भन्यो हामीले? प्राप्त सीमाका आधारमा योजनाको छनौट। त्यसपछि अर्को लेखौँ सम्बन्धित निकायले बजेट प्रस्ताव माग। सम्बन्धित निकायले बजेट प्रस्ताव माग भनौँ, बजेट प्रस्ताव मात्र भनौँ। सम्बन्धित निकायले बजेट प्रस्ताव मात्र लेखौँ, माग साग। सम्बन्धित निकायले बजेट प्रस्ताव, सम्बन्धित निकायले बजेट प्रस्ताव, सम्बन्धित निकायले बजेट प्रस्ताव भने थाहा छ के हो? सम्बन्धित निकायले बजेट प्रस्ताव भने के हो भनेको अब जति उसको चाहिँ सीमा दिएको थियो त्यही सीमामा रहेर उसले चाहिँ योजना छानेर अनि ल लिया पैसा भनेर प्रस्ताव माग्छ। प्रस्ताव भनेको कार्यालयले विभागलाई, विभागले मन्त्रालयलाई, मन्त्रालयले राष्ट्रिय योजना आयोग प्लस अर्थ मन्त्रालयलाई माग्छ। त्यही भएर सम्बन्धित निकायले बजेट प्रस्ताव, माथिल्लो निकायसँग बजेट माग्छ। प्रस्ताव भने ल मैले यतिका योजना छाने, तैँले दिएको सीमामा रहेर मैले यो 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 योजना गर्ने भए यसको मेरो चाहिँ तैँले दिएको सीमा थियो 2 करोडको, मैले चाहिँ 2 करोड 1 लाखको ठ्याक्कै मैले छनौट गरेर दिएँ, ल दिया पैसा भनेर तल्ला निकायले माथि पठाएर चाहिँ जान्छ। र सम्बन्धित निकायले के बजेट प्रस्ताव। राइट, अर्को लेखौँ, एउटै बुझा लेखौँ। त्यसपछि आएर नीतिगत तथा कार्यक्रमगत छलफल लेखौँ एउटा। यसलाई पनि छुट्टा छुट्टै दुईटा लेखे पनि तर एउटैमा लेखौँ मैले। नीतिगत तथा कार्यक्रमगत छलफल, नीतिगत तथा कार्यक्रमगत छलफल मैले एकैचोटि जोडेँ, एउटैमा राखेँ। किन धेरै बुझा बनाएर राम्रो हुने? नीतिगत तथा कार्यक्रमगत छलफल, नत्र यसलाई म एउटा एकचोटि नीतिगत छलफल अर्को कार्यक्रमगत छलफल भन्थे, तर नट नेसेसरी। नीतिगत तथा कार्यक्रमगत छलफल ल एउटैमा भनेको के हो त भन्दा नीतिगत तथा कार्यक्रमगत छलफल भनेको के हो भने तपाईँले चाहिँ त्यो अब जे योजना दिनुभएको थियो माथिल्लो निकायमा, अब त्यो राष्ट्रिय योजना आयोग प्लस अर्थ मन्त्रालयले बसेर त्यसको छलफल गर्छ, वृहत छलफल गर्छ। नीति योजना कार्यक्रम अनुसार सेक्सन भनेर नीतिगत छलफल गर्छ, छुट्टा छुट्टै कार्यक्रमको छुट्टा छुट्टै छलफल गर्छ। त्यसलाई हामी के भन्छौँ त नीतिगत तथा कार्यक्रमगत छलफल, नीतिगत तथा कार्यक्रमगत छलफल हुन्छ। त्यो अब तपाईँको त्यो छलफलमा कसैका योजना पर्छन् कसैका नपर्न सक्छन्, छलफल गर्छ। त्यही भएर ओहो योजना त हामीले मागेका छौँ, यो योजना पल्लो गाउँको चाहिँ खानेपानीको योजना त यसपालि हामीले माग गरेका छौँ, अब के गर्छ अर्थ मन्त्रालयले भन्छौँ नि हो। त्यही भएर चाहिँ अब अर्थ मन्त्रालयले छलफल गर्छ, त्यो योजना पर्न पनि सक्छ नपर्न पनि सक्छ। त्यही भएर के हो त भन्दा नीतिगत तथा कार्यक्रमगत छ। राइट, अर्को लेखौँ। अन्तिम मस्यौदा निर्माण, अन्तिम मस्यौदा निर्माण, अन्तिम मस्यौदा निर्माण। मस्यौदा भने थाहा छ ड्राफ्ट, फाइनल मस्यौदा, फाइनल ड्राफ्ट। अन्तिम मस्यौदा निर्माण भने के हो त भन्दा फाइनल ड्राफ्ट। फाइनल ड्राफ्ट भने के हो त भन्दा यो फाइनल ड्राफ्ट भने के हो भने तपाईँले योजना त धेरैले ल्याएको हुन्छ नि, देशभरिबाट धेरै योजना हुन्छन्, धेरै पैसा मागेका हुन्छन्। कहाँ सीमामा रहेर मागेको हुन्छ, सीमाभन्दा धेरै माथि रहेर माग्छ। 2 करोडको सीमा दिएको छ भने 4 करोडका माग्छ त कहाँ थोरै माग्छन् सीमा, तर चाहिँ अब 50 करोड नमाग्ला। त्यही भएर 2 करोडको सीमा दियो भने योजना कतिका ल्याउँछन् तलबाट 4 करोडका ल्याए परे पर्ला, माग्न त मागौन भन्छन् हो। त्यही भएर चाहिँ अब राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयले छलफल गर्छ। ओके भएका योजना यहाँ ड्राफ्टमा लेख्छ, नन ओके भएका डस्टबिनमा फाल्छ। ओके भएका योजना रातो किताबमा लेख्छ र त्यो ड्राफ्ट बन्छ, र नन ओके भएका डस्टबिनमा फाल्छ। त्यही भएर त्यो डस्टबिनमा परेकाहरू तपाईँले मागे पनि योजना परेनन्, जुन यहाँ रातो किताबमा लेखे त्यसै योजना भोलि बजेटमा आउँछ। त्यसैले चाहिँ के भन्नु त हामीले अन्तिम मस्यौदा निर्माण भनेको फाइनल मस्यौदा। तपाईँले मागेका योजना कुन कुन पर्यो त अन्तिम मस्यौदामा पर्यो भने तपाईँले पैसा पाउनुहुन्छ, नत्र चाहिँ त्यो संसदले के अरे अर्थ मन्त्रालय प्लस राष्ट्रिय योजना आयोगले डस्टबिनमा पनि फाल्न सक्छ। त्यसलाई भन्छौँ अन्तिम मस्यौदा निर्माण। राइट, अर्को लेखौँ। अन्तिम मस्यौदा निर्माण पछि त्यसपछि के लेख्नु भन्दा संसदद्वारा के अरे मन्त्री परिषदद्वारा स्वीकृति, मन्त्री परिषदद्वारा स्वीकृति, मन्त्री परिषदद्वारा स्वीकृति है। म आउँछु 10 नम्बरमा सोध्दै के लेख्ने भन्ने कुरामा आउँछु। त्यसपछि आएर मन्त्री परिषदमा स्वीकृति, मन्त्री परिषदमा स्वीकृति। मन्त्री परिषदमा चाहिँ मन्त्री परिषदले स्वीकृति गर्ने। मन्त्री परिषदले स्वीकृति के लागि गर्छ? मन्त्री परिषदले स्वीकृति के लागि गर्छ भने मन्त्री परिषदले स्वीकृति के लागि गर्छ भने के लागि गर्छ?
संसदमा पठाउला फाइनल भयो भन्नलाई। त्यही भएर संसदमा पठाउनका लागि मन्त्री परिषदद्वारा पारित हो खास। लामो बुँदा लेख्ने पनि संसदमा पठाउनका लागि मन्त्री परिषदद्वारा पारित हो खास। तर चाहिँ त्यो लामो किन लेख्ने, संसद मन्त्री परिषदद्वारा स्वीकृत भयो। तर त्यो खास लामो लेख्ने पनि संसदमा पठाउनका लागि मन्त्री परिषदद्वारा पारित स्वीकृत त्यो भयो। त्यसपछि आएर अर्थमन्त्रीद्वारा संसदमा प्रस्तुत, अर्थमन्त्रीद्वारा संसदमा प्रस्तुत। त्यसपछि के हुन्छ त्यो बजेटको त्यो ड्राफ्ट के हुन्छ, अर्थमन्त्रीले चाहिँ लिएर चाहिँ संसदमा पढ्छ, गुटुङ पढ्छ। त्यही भएर अर्थमन्त्रीद्वारा के त संसदमा प्रस्तुत गर्छ, अर्थमन्त्रीले संसदमा के गर्छ, पढ्छ, बाट्याउँछ। त्यही भएर अर्थमन्त्रीद्वारा संसदमा प्रस्तुत भयो होइन। त्यो चाहिँ जेठको 15 गते भट्याउन जान्छ नि, हातमा चाहिँ ब्रिफकेस रातो रिबनले बाँधेर हो, त्यही अर्थमन्त्रीद्वारा संसदमा प्रस्तुत। लास्ट वान बुझ्दा, लास्ट वान संसदमा वृहत छलफल र स्वीकृत, संसदमा वृहत छलफल र स्वीकृत हो, संसदमा वृहत छलफल र स्वीकृत, संसदमा वृहत छलफल र स्वीकृत। त्यो भने के हो भने संसदमा वृहत छलफल र स्वीकृत। ल मैले अघि बजेट चक्रको 1 नम्बरमा अनुमान, दोस्रोमा स्वीकृत थियो नि, अर्कोमा चाहिँ निकास। त्यही भएर हो त्यो अनुमान र स्वीकृतसम्मको स्टेप मात्रै हो। त्यही भएर बजेट चक्र भनेको भेग ठुलो हो, सबै निर्माणदेखि अन्तिम हुने खर्च हुनेसम्म हो। तर बजेट निर्माण प्रक्रिया भनेको बजेट चक्रका 2टा स्टेपलाई मात्र समर्छ, बजेटको अनुमान र बजेटको स्वीकृत। त्यही भएर लास्टमा के आयो त, संसदद्वारा बजेट जानुहोस्। अब यसै स्टेप कतिवटा भयो मलाई थाहा छैन, आई डोन्ट नो, 8वटा भन्दा बढी बने होला, 8-10वटा कति बने थाहा छैन हो, 11वटा बने भयो, ए ल ठिक छ, 11वटा बने ल ठिक छ। यति कुरा जाने भने बल्ल दिमागमा राख्नु पर्यो, ए बजेट निर्माणका लागि त कुरो यो रहेछ। त्यो नाना थरी अब झमेला तरकाले चाहिँ त्यो कसैको त्यो किताबमा कसैका चाहिँ त्यो फरक, अब त्यता नलाग्नु, एकदम सिम्पली द बेस्ट। तर वास्तवमा हो पनि, वास्तवमा मैले यहाँ 11वटा भाषण मैले 4-4वटा स्टेप झर्ने बेला 4-4वटा स्टेप उक्लिने बेला घटाएको छु। मातहतका निकायलाई चाहिँ सीमा मार्गदर्शन भने, अर्को चाहिँ सम्बन्धित निकायले बजेट प्रस्ताव भने, त्यही 4-4वटा बुँदा छ। त्यही 4-4वटा के छ भने राष्ट्रिय योजना आयोगले मन्त्रालय, मन्त्रालय चाहिँ विभागलाई, विभागले कार्यालय भन्ने 4वटा, अनि कार्यालय विभागलाई, विभागले मन्त्रालय, मन्त्रालय राष्ट्रिय योजना प्लस अर्थ मन्त्रालय, त्यही 8वटा स्टेप घटाएको छ भने। यदि 8वटा स्टेप यहाँ बढायो भने यहाँ कति हुन्थ्यो, यहाँ चाहिँ तपाईँका 17-18वटा स्टेप हुन्छ, नट नेसेसरी त, आवश्यक छैन हो। अब यहाँ एकजना भाइले चाहिँ यदि यो चाहिँ 10 नम्बरमा सोध्यो भने व्याख्या गर्ने भन्नुभएको छ, बाबुराजा व्याख्या नगर्ने, यो नगर्ने, फिटिक्कै नगर्ने। यो 10 नम्बरमा बिरलै सोध्छ, 10 नम्बरमा सोध्न पनि सक्छ। अफिसरलाई त 10 नम्बरमा सोध्ने कुरै भएन, तर चाहिँ तपाईँले चाहिँ सोध्न सक्यो, सोद्धाखेरि नो व्याख्या, च्याक्क कुरो सब आइसक्यो। यसको हेडिङ के भन्नुभएको छ, हेडिङ चाहिँ बजेट निर्माण प्रक्रिया भने पनि, बजेट तर्जुमा प्रक्रिया भने पनि, बजेट निर्माणका चरण भने पनि, बजेट तर्जुमाका चरण भने पनि, बजेट स्वीकृति प्रक्रिया भने पनि, बजेट स्वीकृतिका चरण। मैले भने त अघि 6वटा यसका नाम जी पनि सोध्नु सक्छ, 6वटा नामले जे सोधे पनि उत्तरै। बजेट निर्माण प्रक्रिया लेख भने पनि, बजेट निर्माणका चरण लेख भने पनि, बजेट तर्जुमा प्रक्रिया लेख भने पनि, बजेट तर्जुमाका चरण लेख भने पनि, बजेट स्वीकृति प्रक्रिया लेख भने पनि, बजेट स्वीकृतिका चरण लेख भने पनि। यो निर्माण तर्जुमा र स्वीकृति के तीनटा नै कुरा, यिनै तीनटालाई दुईटा, निर्माण, निर्माण प्रक्रिया, निर्माण प्रक्रिया, निर्माणका चरण, तर्जुमा प्रक्रिया, तर्जुमाका चरण, स्वीकृति प्रक्रिया, स्वीकृतिका चरण। 6वटा नाम, जेसुकै नाम भने पनि कुरो ल। यी कुराहरू भए मैले तपाईँहरूलाई चाहिँ आज छलफल यति नै गरेँ मैले, किनकि म ठिक 8 बजी म अर्को क्लास स्टार्ट गर्ने हो। बाबु राजा हो, नानी हो, मैले अर्को क्लास स्टार्ट गर्छु अहिले है। आज मैले यति नै छलफल गर्छु बा, तपाईँहरूले घरमा मजाले पढिदिनुहोस्। तपाईँहरूलाई म बोल्ने मौका पनि दिन्छु। यहाँ चाहिँ तपाईँलाई म्युटमा राख्नु भएको छ सरले, म तपाईँहरूसँग बोल्ने मौका पनि दिन्छु है। क्लास मेरो स्ट्रिक हुन्छ, बोल हल्ला गर्न पाउनुहुन्न, हल्ला गऱ्यो भने फेरि म्युट गरिहालिन्छ, त्यो हामीसँगै हातमा रिपोर्ट छँदैछ। नत्र चाहिँ तपाईँलाई बोल्ने अवस्था चाहिँ दिन्छ, तपाईँलाई यो बोल्ने बन्द चाहिँ हुँदैन। मेरो क्लास सधैँ ओपन फ्लोर हुन्छ। मेरो क्लासमा मैले यसरी बन्द पनि राख्दिनँ, यसरी भिडियो अफ पनि गर्दिनँ। मैले भनिहालेँ म एउटा आज गेस्ट लेक्चर भएको कारणले गर्दा तपाईँलाई भिडियो अन पनि गर्नुहोस् भनिनँ, र बोल्नलाई चाहिँ स्वीकृति पनि दिनलाई मैले अनुरोध पनि गरिनँ। नत्र मेरो क्लास न त बोल्नमा बन्द हुन्छ, न त भिडियो अफ हुन्छ, ओपन फ्लोर हुन्छ राइट। यो बजेट सिट यहाँको टपिक छैन भाइ, यो बजेट सिट बाहिरको कुरा हो। एनिवे ल बाँकी कुरा के छन् भने हामी छलफल गरिहाल्छौँ आफै। आज म तपाईँहरूलाई चाहिँ यति मात्रै मैले तपाईँहरूसँग छलफल गर्छु है। तपाईँ सम्पूर्ण साथीहरूलाई चाहिँ नमस्कार, सबैलाई शुभरात्रि। म ठिक 8 बजे मेरो अर्को क्लास स्टार्ट गर्छु बा। अब भोलि चाहिँ अघि नै मैले सरलाई भनिसकेँ, भोलि म त्यो अब मैले जुन अहिले गर्ने क्लासलाई म केही दिन बिदा गरेर हुन्छ या कसरी हुन्छ। अनि तपाईँहरूलाई चाहिँ म तपाईँहरू पनि मेरो सबै लोकप्रिय विद्यार्थी नै हो, त्यही भएर त म जसरी पनि जानुपर्छ, आउनुपर्छ, तपाईँहरूसँग आउनुपर्छ भनेर नै आएको। तपाईँहरूका जति खालका समस्या छन्, मलाई जति प्रकृतिका समस्या छन् सुन्न पाउँछ। ओपन फ्लोरमा तपाईँले चाहिँ पछि म यो खुलै राख्नु, यो चाहिँ तपाईँहरूसँग चाहिँ खुलै राखेर चाहिँ बोल्न पाउनुहुन्छ। जति पनि तपाईँले सोध्न पाउनुहुन्छ, जति पनि सोध्न पाउनुहुन्छ, त्यो एन्सर क्वेसनको हामी इन्ट्याक्सन गर्छौँ, ताकि जान्नुपर्ने सोध्नुपर्ने कुरा तपाईँले लेखेर ठेक्रिया राख्नुहुन्छ। मैले चाहिँ त्यो क्लास भोलिको एउटा क्लासदेखि नै
ओपन फ्लोर गर्छु, यानि कि म्युट राखिदिएँ, राइट। सम्पूर्ण साथीहरूलाई चाहिँ भोलि 8 बजेदेखि हजुर, भोलि 8 बजेदेखि गरौँ होइन, 8 बजेदेखि नै गरौँ भोलि। ल सम्पूर्ण साथीहरूलाई चाहिँ आजलाई शुभरात्रि। सर मैले चाहिँ आजलाई चाहिँ मैले यतिकै क्लास एन्डिङ गरेको छु। अब चाहिँ म लिभ भएँ, अब हामी भोलि भेट्ने बाचा साथ। शुभरात्रि, नमस्कार।